सर्वसम्मत पास भएको घोषणा गर्दछु त्यसरी फर्केर जाँदाखेरि चाहिँ मलाई सारै चाहिँ मन दुखेको र यो छिटो छिटो यसको व्यवस्था भइदिए हुन्थ्यो जस्तो लागेको छ टेक्निकल कुराहरुमा चाहिँ हामी सरसल्लाह पनि गर्न सक्छौ र पार्किङ भनेको त्यसको मुनि राख्ने भन्ने कुरा हो अहिले माथि जुन ग्राउन्ड लेभल छ जुन सतह छ त्यो सतहलाई चाहिँ हाम्रो पौराणिक शैलीमा इँटाको डबली बनाउन सकिन्छ कि बजेट कार्यक्रमको लागि पनि हामीले यही प्रोसेसबाट अगाडि बढ्ने छौ सबैमा नमस्कार जुजुलपा काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू प्रमुख प्रशासकीय अधिकृतज्यू उपस्थित सम्पूर्ण नगरसभा सदस्यज्यूहरू कर्मचारी साथीहरू तथा उपस्थित सबैमा नमस्कार नगरसभाको पहिलो बैठक अर्थात् 2079 असार 5 गते प्रस्तुत भएको काठमाडौँ महानगरपालिका आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममाथि छलफल गरी पारित गर्ने आजको पहिलो कार्यसूची रहेकाले नगरसभाका सदस्यज्यूहरूलाई उक्त नीति तथा कार्यक्रमका सम्बन्धमा आफ्नो सुझाव प्रतिक्रिया वा जिज्ञासा राख्न अनुरोध गर्दछु र इच्छुक सदस्यहरूले आफ्नो नाम 5 मिनेटभित्र टिपाउन अनुरोध गर्दछु धन्यवाद आफ्नो प्रतिक्रिया सल्लाह जिज्ञासा र सुझाव दिनका लागि 11 नगर सदस्यज्यूहरूले नाम टिपाउनु भएको छ कृपया आफ्नो सल्लाह सुझाव प्रतिक्रिया र जिज्ञासा 5 मिनेटमा दिनुहोला आफ्नो यथास्थानमा म क्रमसँगले बोलाउँछु नाम एक नम्बरमा हुनुहुन्छ टेकराज अधिकारीज्यू वडा नम्बर 9 आफ्नो यथास्थानमा 5 मिनेटमा आफ्नो जिज्ञासा प्रतिक्रियाहरू राखिदिनुहोला धन्यवाद यस 11 अधिवेशनका अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू उपाध्यक्षज्यू सदस्य सचिवज्यू नगरसभा सदस्यज्यूहरू सञ्चारकर्मी मित्रहरू र काठमाडौँ महानगरपालिकाभित्र रहनुभएका सम्पूर्ण विभागीय प्रमुख लगायत सम्पूर्ण कर्मचारीहरूमा काठमाडौँ महानगरपालिका वडा नम्बर 9 को तर्फबाट म टेकराज अधिकारीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु वास्तवमा जनताले आशा गरेको भरोसाका केन्द्रबिन्दु नभए युवाहरू मेयर उपमेयर आउनुभएको छ सर्वप्रथम त यस नगरसभा अन्तर्गत उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु वास्तवमा एउटा नयाँ जोस उमङ्गका साथ उहाँहरू आउनुभएको छ यसलाई काठमाडौँ महानगरपालिका 9 वडाको तर्फबाट पुनः हार्दिक अभिवादन व्यक्त गर्दै नीति तथा कार्यक्रम धेरै राम्रो उत्साहवर्धक किसिमले आएको छ यसमा केही थप्नुपर्ने कुराहरू पनि छन् यसलाई सुझावको रूपमा मैले राखेको छु सर्वप्रथम त यो सञ्चारसम्म नयाँ टेक्नोलोजी सम्बन्धी छ युवा पुस्ता टेक्नोलोजी भन्ने जनताको माग अनुसार यसमा अलिकति ऐन तर्जुमा गर्नुपर्ने आवश्यकता ठानेर मैले नेपालको संविधानको हक अनुसार स्थानीय स्वायत्त ऐन अनुसार काठमाडौँ महानगरपालिकाले 56 सालदेखि रेडियो स्थापना 58 सालदेखि टेलिभिजन कार्यक्रमको सुरु गर्यो 2074 सालबाट अनलाइन समाचारहरू पनि सुरु गर्यो हाल महानगरका सार्वजनिक महत्त्वका सूचनाहरू आम जनताले सामाजिक सञ्जालको अपेक्षा गरेका छन् तर अव्यवस्थित रूपमा यसलाई ऐन तर्जुमा गरेर ऐन अनुसार राख्नुपर्छ भन्ने खालको एउटा ऐन तर्जुमा भएपछि व्यवस्थित हुन्छ अहिले जुन खालले एउटा प्रत्यक्ष प्रसारण हुने गरेको छ यसको ऐन तर्जुमाको आवश्यकता छ यसलाई एउटा सुझावको रूपमा म दिन चाहन्छु र यस्तै गरेर हाल खाल्टा खुल्टी पुर्ने एउटा एम्बुलेन्स भनेर सुरु गरिएको छ मुख्य बाटाहरूमा मात्रै छ र हाम्रो वडामा धेरै गल्लीहरू पनि छन् यसको लागि पनि तर्जुमा गर्नुपर्छ र अर्को कुरा के छ भने म आफू रेड क्रस कर्मी पनि भएको हिसाबले काठमाडौँ महानगरपालिकामा रगत अभाव सधैँ भइरहेको हुन्छ रगत अभावमा रेड क्रसले
वास्तवमा यो के छ भने रेड क्रसलाई त्यो सामान्य एउटा खाजा खुवाउने एउटा ब्लड डोनेसन गर्ने मान्छेहरूलाई 100 रुपैयाँ जति एउटा मानवहरूले छुट्याइदियो भने एउटा स्वास्थ्यसँग सम्बन्धित कुरा पनि हुन्छ यो पनि एउटा सुझावको रूपमा म राख्न चाहन्छु यस्तै यो कर तिर्ने अनलाइनबाट व्यवस्थित गर्नुपर्छ भन्ने कुराहरू वास्तवमा कर तिर्नलाई असाध्यै झन्झटिलो भइरहेको छ कर तिर्न आउँछ चार दिनका दिन पनि मान्छे घर त्यो व्यवस्थित हुँदैन अनलाइन सेवा सुरु गर्ने भनेर एउटा जो चाहिँ डाटाहरू चाहिँ लिने गरेको छ त्यसलाई आउँदो वर्षदेखि नै अनलाइन सिस्टमबाट व्यवस्थित तरिकाले कर तिर्नलाई झन्झटबाट मुक्त गर्नुपर्छ जस्तो लाग्छ अर्को अस्ति मेयर साहबले खानेपानी विद्युत प्राधिकरण अनि यो बागमती ढल यी सबैलाई चाहिँ सबैसँग कुरो गरेको हामीले सुन्न आएका छौँ यसलाई प्रत्यक्ष रूपमा के कस्तो उहरू भएको छ यो आम हामी वडा सदस्य आम नागरिकले पनि थाहा पाउनुपर्ने अवस्था रहेकोले यसको लागि पनि म यहाँ सुझाव दिन चाहन्छु अब अर्को स्वास्थ्य सम्बन्धी कुराहरूमा नेपालका सबै प्राय काठमाडौँ महानगरदेखि बाहेकका सबैतिर स्वास्थ्य बिमाको एउटा सुरुवात गरेको छ स्वास्थ्य बिमा काठमाडौँ महानगरपालिकाभित्रै छैन अब काठमाडौँ महानगरपालिकाभित्रै स्वास्थ्य बिमा नहुँदाखेरि स्वास्थ्य बिमाको लागि आवश्यक पहल गर्नको लागि पनि म एउटा सुझावको रूपमा नीतिगतै सुझाव दिन चाहन्छु यस्तै फोहोर मैला सम्बन्धी कुराहरूमा काठमाडौँमा यो पान परा र गुट्खाले असाध्यै सबैतिरका चोकहरूमा फोहोर एकदम भइरहेको छ त्यो पानी पर्छ ढलभित्र जान्छ ढल जाम भएर त्यो फोहोर मैलालाई यो अलिकति व्यवस्थित गर्नलाई पान परा र गुट्खालाई चाहिँ यो सकिन्छ भने कुन वडाबाट अथवा सुरुवात गरौँ एउटा दुईवटा वडामा चाहिँ पान परा गुट्खालाई चाहिँ प्रतिबन्ध लाउनुपर्छ यो चाहिँ एउटा आम जनताको माग रहेकोले मेयर साहब एउटा उत्साहित बनेर आउनुभएको छ उहाँलाई यो सुझावको रूपमा यो दिन चाहन्छु अस्तो अर्को राष्ट्रिय परिचय पत्र राष्ट्रिय परिचयको पत्रको विषयमा यी हाम्रो यहीँनिर छ 100 भन्छन् अब विदेश जानुपर्ने कहीँ उ गर्न जानुपर्ने 100 कहिले पालै आउँदैन यो चाहिँ वडा स्तरमा लानुपर्छ यसलाई नीतिगत रूपमै एउटा गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ म एउटा बुलन्द आवाज उठाउन चाहन्छु यसै गरेर मतदाता परिचय पत्र सकिन्छ भने हामी बुथमा हामी यही मत लिएर यहाँ आज यो अवस्थासम्म आएर बोल्ने भएका छौँ सकिन्छ भने बुथमा लगेर त्यो मतदाता परिचय पत्रको व्यवस्था निर्वाचन आयोगसँग समन्वय गरेर नभए मानवहरूको कर्मचारीहरू दिएर पनि उहाँहरूलाई सहयोग गरेर प्रत्येक बुथमा लानुपर्छ यो सुझावको रूपमा म दिन चाहन्छु यस्तै वातावरण सम्बन्धी फोहोर मैलाको अहिले व्यापक समस्या छ यो हामीलाई चुनौतीको रूपमा पनि छ र अहिले केही ठाउँ फोहोरहरू उठ्न पनि थालेका छन् अब यो फोहोर व्यवस्थापन गर्नलाई दुई तिन खालका भाँडाहरू हामीले नगरपालिकाले निशुल्क होइन निशुल्क दिँदा उनीहरूले टोकरी त्यत्तिकै बनाएर फाल्न सक्नुहुन्छ यसलाई अलिकति सब्सिडी दिएर फोहोरका दुई तिनवटा बिनहरू प्रत्येक घरमा उपलब्ध गराउने र उहाँहरूलाई केही रकम नगरपालिकाले बिहोरेर अनि आधी जति रकम उहाँहरूलाई सब्सिडी दिएर राख्यो भने यो व्यवस्थित हुन्छ जस्तो लाग्छ मलाई अनि अर्को कुरा स्वास्थ्य सम्बन्धीकै कुरा छ हामीले एउटा स्वास्थ्यलाई लिएर धेरै हेरेका छौँ तर मानसिक स्वास्थ्यको लागि योग ध्यानको लागि पनि यसमा यो सुझावको रूपमा योग र ध्यानलाई पनि केही राहत दिएर त्यस्तो खालको कार्यक्रमहरू ल्याउनलाई म एकदम यहाँहरूसँग यो सुझावको रूपमा दिन्छु मैले यो लेखेर पनि गरेको छु फोन नम्बर पनि छ त्यहाँ सबै टिपिरहनु पर्दैन म यो मेयर साहबलाई हस्तान्तरण गर्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु धन्यवाद सबैलाई अभिवादन धन्यवाद आदरणीय नगरसभा सदस्यज्यू सन्तोष ढुङ्गेलज्यू वडा नम्बर 29 कृपया आफ्नो सल्लाह सुझाव तथा जिज्ञासा 5 मिनटमा भनिदिनु होला यस 11 अधिवेशनका अध्यक्षज्यू उपाध्यक्षज्यू सदस्य सचिवज्यू सम्पूर्ण नगर सदस्यज्यूहरू सबैमा जय नेपालको न्यानो अभिवादन महानगरपालिका अन्तर्गत हाम्रो चाहिँ नि दोभाषी चाहिँ नि अहिलेसम्म नराखिएको अवस्था छ धेरै बहिरा साथीहरूलाई चाहिँ महानगरपालिकामा आएर काम गर्दाखेरि दोभाषीको आवश्यकता भएको देखिन्छ उनीहरूले काम गर्न असहजता भएको चाहिँ नि महसुस भएको छ कमसेकम 150,000 जति
भइरा चाहिँ नि काठमाडौँ भित्र रहेको अनुमान गरिएको छ तिनीहरुलाई चाहिँ नि उहाँहरुले काम गर्नलाई सहजताको लागि काठमाडौँ महानगरले तत्काल दोबासे राख्नुपर्ने सुझाव एउटा दिन चाहन्छु अर्को चाहिँ नि ओडा भवनको विषयमा छ हाम्रो काठमाडौँ महानगरपालिका भित्र धेरै ओडाहरु भाडामा बसेको अवस्था छ भाडा तिरेर बस्न पर्ने अवस्था नरहेको छ सार्वजनिक सका जग्गाहरु धेरै छन् त्यसकारणले हाम्रो 29 ओडाको कार्यालयमा विगतमा कार्यदेश भएर आइसक्दा पनि ओडा भवन चाहिँ नबनेको अवस्था हुनाले 29 ओडा बढी चाहिँ नि मेयर साहबको अग्रतामा ओडा कार्यालय भवन चाहिँ नि निर्माण हुने कार्य चाहिँ तत्काल सुरु गर्न पर्यो ओडा भवनको विषयमा र अर्को न्यायपालिका अन्तर्गतको कुरा छ न्यायपालिकामा यस अघि न्यायपालिका अन्तर्गत प्रत्येक ओडामा मेलमिलाप कार्यकर्ता राखिएको थियो दुईजना मेलमिलाप कार्यकर्ता प्रत्येक ओडामा राख्दा पनि डाइरेक्ट महानगरपालिकामा चाहिँ नि ओडा ओडाबाट मुद्दा आउने र सर्वोच्च अदालत जिल्ला अदालतको महानगरपालिकाको न्यायपालिकामा चाहिँ मुद्दाको थाक लाग्ने गरेको छ त्यसकारणले गर्दा मेलमिलाप कार्यकर्ता हामीले ओडा ओडामा राखेका छौँ तर त्यहाँ मेलमिलापको प्रयोजनको लागि राखेको मेलमिलाप कार्यकर्ताले आजसम्म एउटा पनि मेलमिलाप गराएर माथि आएको जस्तो देखिँदैन त्यसकारणले त्यो ओडामा राखिएको मेलमिलाप कार्यकर्ताबाट मात्र उहाँहरूले मेलमिलाप गराउन नसकेमा महानगरपालिकामा मुद्दा दायर हुनुपर्ने व्यवस्था चाहिँ हुनुपर्छ यति भन्दै मेरो आफ्नो यो मन्तव्य यहीँ राख्छु जय नेपाल धन्यवाद आदरणीय शोभादेवी मानन्दरज्यू कृपया आफ्नो सल्लाह सुझाव र जिज्ञासा 5 मिनटमा राखिदिनु होला धन्यवाद काठमाडौँ महानगरपालिका नगरसभा 11 अधिवेशनको 2 बैठकमा काठमाडौँ महानगरपालिका प्रमुखज्यू उपप्रमुखज्यू प्रशासकीय अधिकृतज्यू नगरसभाका सदस्यज्यूहरू कर्मचारी मित्रहरू र मिडियाकर्मीहरूलाई म शोभादेवी मानन्दर 20 नमस्कार सामाजिक विकाससँग सम्बन्धित नीति बुढा नम्बर 122 अन्तर्गत अशक्तको विषयमा म बोल्न जाँदैछु काठमाडौँ महानगरपालिकामा रहेका पूर्ण अशक्त क वर्गका नागरिकहरूलाई साविकमा दिँदै आइरहेको वार्षिक 3,000 वृद्धि गरी 6,000 प्रदान गरिनेछ भनिएकोमा पूर्ण अशक्त भएका व्यक्तिहरूलाई पनि 75 वर्ष पुरा भएका बुबा आमाहरूलाई महानगर विशेष भत्ता 12,000 उपलब्ध गराए जस्तै क वर्गका अशक्तहरूलाई पनि महानगर विशेष भत्ता 12,000 रकम प्रदान गरियोस् भनेर म सुझाव दिन चाहन्छु अशक्त व्यक्तिहरू 32 भरि कुल 532 छ आफ्नो दैनिक क्रियाकलाप सम्पादन गर्न निरन्तर रूपमा अरूको सहयोग लिँदा पनि कठिनाइ हुने अवस्थाको व्यक्तिहरूलाई महानगरले विशेष ध्यान पुर्याउनु पर्छ पूर्ण अपङ्गता भएका व्यक्तिहरू सबै एकै उमेर र समूहका छैनन् बालबच्चादेखि युवा ज्येष्ठ नागरिक पर्छन् उहाँहरूको अवस्थालाई मध्यनजर गर्दा उहाँहरूको हेरचाह गर्न एकजना परिवार सदस्य आफ्नो काम छोडेर घर बसी हेरचाह गर्न आवश्यक छ हामी 5 अगाडिदेखि पनि जनप्रतिनिधि भएर काम गरिरहेका छौँ र हामी सबै समूहलाई हामी चाहिँ ध्यान मध्यनजर ध्यान राख्छौँ तर यो अपाङ्ग अशक्त भएको व्यक्तिहरूलाई चाहिँ महानगरले त्यति ध्यान दिएको छैन 6,000 त तपाईँहरूले गर्नुभयो तर म चाहिँ हामी सबैको प्रतिनिधि गरेर 12,000 गरोस् भनेर म आफ्नो भने यहीँ चाहिँ भन्न चाहन्छु हस् धन्यवाद जय नेपाल आदरणीय नगर सभा सदस्य रचना शर्माज्यू वडा नम्बर 18 आफ्नो जिज्ञासा सल्लाह सुझाव कृपया 5 मिनटमा राखिदिनु हुन अनुरोध गर्दछु काठमाडौँ महानगरपालिका नगरसभा 11 अधिवेशनका अध्यक्ष एवं काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहज्यू त्यसै गरी उपमेयर सुनिता दङ्गोलज्यू र कार्यकारी अधिकृत लोकनाथ भुद्यालज्यू र यस अधिवेशनमा सहभागी हुनुहुने सम्पूर्ण मेरा सहयात्री साथीहरू र मिडियाकर्मीहरू सम्पूर्णमा 18 तर्फबाट म न्यानो अभिवादन तक्र्याउँछु मेरो खासै भन्नुपर्ने त दुईटै कुरो मात्रै छ एउटा त पहिले पनि यो भइ भनिसकेको कुरो नक्सा पास गरेर बनाउनु पर्ने घर नक्सा पास नगरिकन बनाइएका त्यो संरचनाहरूलाई चाहिँ के गर्ने पट्काउने र उनीहरूकै धन घरधनीकै जिम्मामा चाहिँ त्यो खर्च बेहोर्न लगाउने भन्ने कुरा त्यो बुढा चाहिँ छुट्टिएको जस्तो लाग्यो त्यो बुढालाई पनि थपियोस् त्यसै गरी यो नीति तथा कार्यक्रमहरू नीति र राम्रा राम्रा छन् सबै अध्ययन पनि गरेँ तर यसलाई व्यवहारमा चाहिँ जसरी यो राम्रो
छ राम्रो त्यसै गरी व्यवहारमा पनि जस्ताको तस्तै उतार्न सकोस् यही नै मेरो सुझाव सल्लाह छ धन्यवाद आदरणीय नगरसभा सदस्य श्रीराम राईज्यू वडा नम्बर 9 आफ्नो प्रतिक्रिया सल्लाह सुझाव 5 मिनेटमा राखिदिनु हुन अनुरोध गर्छु यस नगरसभाका अध्यक्षज्यू उपाध्यक्षज्यू कार्यकारी अधिकृतज्यू नगरसभाका सदस्यज्यूहरू कर्मचारी साथीहरू र पत्रकार मित्रहरू मा मेरो हार्दिक न्यान अभिवादन हाम्रो यो 11 औं नगरसभा हाम्रो स्लोगन नै सांस्कृतिक शहर समृद्ध महानगर एकदम धेरै राम्रो हाम्रो स्लोगन छ त्यसलाई म हार्दिक नमन गर्छु र हामीले पटक पटक बोर्डको मिटिङहरु पनि हेरिसकेका छौ विभागीय प्रमुखहरुको पनि संघको मेयर उपमेयर ज्यू कार्यकारी संघको सम्पूर्ण बैठकहरु पनि हामीले नियाली सकेका छौ धेरै खुशी लागेको छ किन भन्दाखेरि हामीले यो नीति तथा कार्यक्रम एकदमै राम्रो छ तर यसको इम्प्लिमेन्टेसन चाहिँ कसरी गर्ने छिटो छरी त गर्ने कि नगर्ने त्यो प्राथमिकताका आधारमा हामीले राख्नु पर्छ भन्ने मलाई लागिरहेको छ किन भन्दा यस्ता नगरसभाहरू आज 11 औं बितिसकेको छ एक देखि सुरु गरेको आज 11 बितिसकेको छ त्यही भएको कारणले म के भन्न चाहन्छु भने मैले बोलिरहेको टपिक्सहरू यो कार्यक्रम अन्तर्गतको सानो बुदाहरू सानो तिन हुन सक्छ तर त्यसले डे टु डे का जीवनयापनका व्यावहारिक पक्षका कुराहरूलाई त्यसले धेरै ठूलो असर र प्रभाव पारिरहेको हुन्छ त्यसैले म भन्न चाहन्छु जस्तै हामीले फुटपाथहरू अपाङ्ग मैत्री पूर्ण हुनुपर्छ अपाङ्ग मैत्रीहरूलाई पनि अपाङ्गहरूलाई पनि मिल्ने किसिमको डुल्ने किसिमको आवाजात गर्ने किसिमको हुनुपर्छ र फुटपाथमा सानो खालके प्लान्टहरू रोप्नुपर्छ किन भन्दा वातावरणीय दृष्टिकोणले पनि काठमाडौँ महानगरपालिका काठमाडौँ महानगर आज हरितमय हुनुपर्ने आज महलमय सबै आरसीसी बिल्डिङ बाहेक केही पनि छैन त्यसो भएको कारणले पनि यो कुरालाई ध्यान दिनु जरुरत मैले देखिरहेको छु र ललितपुर महानगरपालिकामा आजभन्दा 5 वर्ष अगाडि नै साइकल लेनको व्यवस्थाहरू गरिएको छ र हाम्रो उपायमा पनि काठमाडौँ महानगरपालिकाको बाटाहरूमा पनि साइकल लेनको व्यवस्था गरिनुपर्छ टेलिफोन वाइफाईका तारहरूलाई केबलका तारहरूलाई व्यवस्थित गर्नका लागि हामीले एकदमै कडा किसिमले चाहिँ पत्रहरू पठाएर त्यसलाई व्यवस्थित गर्नको निम्ति मैले अस्ति विभागीय प्रमुखज्यूहरूको मिटिङमा पनि यो कुरा देखिरहेको छु सुनिरहेको छु हाम्रो धनपति सरले यो कुरा उठाउनु भयो यो अत्यन्त जटिल समस्या हो काठमाडौँ महानगरलाई सबैभन्दा कुरूप बनाउने ती कालो तारहरू हुन् जो अव्यवस्थित रूपमा झुन्डिरहेका छन् त्यसलाई व्यवस्थित गर्न सकियो भने मेयर साहबले त भन्नुभएको छ त्यसलाई अन्डरग्राउन्ड गर्ने भनेर अन्डरग्राउन्ड गर्न निकै समय लाग्छ सुरुवात पहिला गरौँ त्यस पछाडि यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा हामीले ओडामा पनि आफ्नो आफ्नो ढङ्गले चाहिँ अनौपचारिक ढङ्गले हामीले चाहिँ छलफल चलाइरहेका छौँ कसरी हामीले सुन्दर बनाउने हाम्रो काठमाडौँ महानगरपालिका यो राजधानी हो हामीले त्यो कारणले पनि भन्न सकिन्छ आज 26 औं 27 औं वर्ष बितिसकेको छ महानगर भएको यो धेरै अव्यवस्थित छ सडक पेटीहरू चाहिँ अव्यवस्थित रूपमा चाहिँ त्यहाँ बेचबिखन अथवा त्यहाँका सारा समस्याहरूले गर्दाखेरि आवाजात गर्न समेत अप्ठ्यारो परिरहेको छ देखिरहेको छु हामीले भ्रमण चलाइरहेका छौँ एयरपोर्ट अगाडि भ्रमण चलिरहेको थियो म एयरपोर्ट गएँ एयरपोर्ट जाँदा के देखियो भन्दाखेरि थोत्रे पुराना गाडीहरू जहाँ टायरै टायरमा चाहिँ पुरै हिलै हिलो लिएर चाहिँ एयरपोर्ट छिडिरहेको थियो त्यो भ्रमणले सफा गरेको ठिक्का साबित भइरहेको थियो र हामीले प्रत्येक नाकाहरूमा हामीले सर्भिसिङ सेन्टरहरू राख्नुपर्छ फोहोर गाडीहरूलाई फोहोर भाइकसहरूलाई चाहिँ छिर्न दिनु हुँदैन त्यो किसिमको नियम बनाउनुपर्छ हामीले दिनभरि दौडिरहेका हुन्छौँ हामी मोटरसाइकल गाडीहरूमा सबैजना हामी दौडिरहेका हुन्छौँ त्यही धुलोहरू नै त्यही चक्काबाट आएको गाडीको चक्काहरूबाट आएको धुलोले नै हाम्रो वातावरणहरू बिग्रिरहेको छ यो कुरो ध्यान दिनु जरुरी देख्छु मैले र
फोहोर मैलाको अहिले नै कुरा आइसकेको छ मेरो नौ नम्बरको मित्रले भनिसक्नु भएको छ तर त्यसलाई हामीले अहिले वडामा पनि अनौपचारिक ढंगले हामीले कुरा गरिरहेका छौँ यो औपचारिक रूपमा आइसकेको छैन नियमसङ्गत आइसकेको छैन र यो नगरसभा सकिए पछाडि हामीले मेयर उपमेयरज्यूहरू पञ्चरी डाँडातिर जानुभयो दुधीपट जानुभयो त्यो धेरै राम्रो कुरो सराहनीय छ त्यहाँका जनताहरू धेरै खुसी छन् हामीले खुसी मान्नुपर्छ हामीलाई गर्व लाग्छ तर हामीले फोहोर मैला व्यवस्थापन चाहिँ पहिला आफ्नै घरबाट सुरुवात गर्नुपर्छ भन्ने मलाई लाग्छ किन भन्दाखेरि घरबाट नै हामीले सुरुवात गर्न सकियो भने तिनवटा कम्पोस्ट बिन मात्रै उपलब्ध गराइदिएर उनीहरूलाई कुहिनेर नकुहिने वस्तुहरूलाई चाहिँ छुट्टै छुट्टै राखेर त्यसलाई के पनि गर्न सकिन्छ भने भएन भने तपाईँको घरमा हामी निगरानीको लागि आउँछौँ हेर्नको लागि आउँछौँ भनेर उहाँहरूलाई यदि कसैले सेग्रिगेसन गरेर राखेको छैन भने त्यो फोहोर मैला त्यो घरबाट नउठाउने भन्ने चाहिँ प्रतिबद्धता हामीले त्यहाँ व्यक्त गरियो भने उहाँहरूलाई चाहिँ तपाईँहरूलाई हामी कारवाही पनि गर्न सक्छौँ जरिमाना तिर्न सक्छौँ भनियो भने त्यस्ता किसिमको डरहरू देखाइयो भने धेरै ठुलो उपलब्धि हुनसक्छ र अहिले पनि डेढ महिना फोहोर नउठ्दाखेरि नौवटा वासीले चाहिँ मलाई के भनिरहनु भएको छ भने तपाईँहरूले आजैदेखि फोहोर सेग्रिगेसन गरेर राख्नुहोस् तपाईँहरूको लागि के गर्नुपर्छ हामी वडाबाट तयार छौँ केन्द्रमा हामी सरसल्लाह गर्छौँ मेयर उपमेयर कार्यकारी अधिकारी दिवरसँग हाम्रा सम्पूर्ण वडा अध्यक्ष जीवरसँग हामी सल्लाह गर्छौँ भनेर पनि मैले भनिरहेको थिएँ किन भन्दाखेरि हामीले सेग्रिगेसन गरेर राख्न थाल्यौँ हामीलाई अब बिन चाहियो हामी किन्छौँ भन्ने किसिमका कुराहरू पनि आइरहेको छ हेर्दा सानोतिनो समस्या जस्तो लाग्छ तर त्यसको समस्याको समाधानको निम्ति हाम्रो घरबाट नै सुरुवात गरियो भने हामीसँग दुई महिना फोहोर उठाउन नआउँदा पनि त्यो फोहोर गनाउँदैन त्यो कुहिँदैन किन भन्दाखेरि सेग्रिगेसन राख्ने बित्तिकै त्यो आफैमा समस्या समाधान हुन्छ त्यो डेढ महिना दुई महिना नआउँदा पनि त्यो गनाउँदैन त्यसो भएको कारणले गर्दा पनि सबैभन्दा पहिला हामी नै त्यो किसिमको जनचेतनामूलक कार्यक्रमहरू गर्न आवश्यक छ त्यो चेतना दिन त्यो किसिमको शिक्षाहरू हामीले टोल टोलमा तपाईँहरूलाई दिन्छौँ भनिरहेको छौँ हामीले त्यसैले पनि यो कुरालाई चाहिँ एकदमै हेर्दाखेरि सानो जस्तो देखिन्छ तर हाम्रो डे टु डेका कुराहरूलाई चाहिँ हाम्रो जीवनका व्यावहारिक पक्षका कुराहरूलाई चाहिँ यसले चाहिँ साह्रै सरल र सहज बनाउँछ भन्ने चाहिँ मैले देखिरहेको छु मैले यो पाँच वर्षको अनुभवमा चाहिँ र मैले अब यहाँ पुरानो सोलर बत्तीहरू 74 साल हामी पहिला 74 साल अगाडि आउनुभन्दा अगाडि नै राखेको सोलर बत्तीहरू राख्ने बित्तिकै पनि नबल्ने अवस्था छ बलेन 20-30 वटा राख्छ 8-10 वटा बल्दैन त्यो कस्तो किसिमको सोलर बत्ती हो मलाई थाहा छैन जनताहरूले सोध्नुहुन्छ सोलर बत्ती बनाउनु पऱ्यो भन्नुहुन्छ तर त्यो कसरी बनाउने त्यसको कुनै माध्यम नै छैन त्यसको इक्विपमेन्ट नै पाउँदैन भन्ने कुराहरू चाहिँ आइरहेको छ तर यो सोलर बत्तीहरूलाई रिपेयर मेन्टेनेन्स गरियो भने मात्रै ब्याट्री मात्रै क्वालिटीको फेरियो भने त्यही सोलर बत्तीले काम दिन्छ त्यही सोलर बत्ती प्रयोग हुन्छ तर यहाँ के गरिन्छ त्यो सोलर बत्तीलाई जस्ताको तस्तै छोडिन्छ अनि फेरि अर्को सोलर बत्तीको पोल गाडिन्छ फेरि त्यहीँ दूषित भयो हाम्रो काठमाडौँ महानगरपालिका त्यहीँ दूषित हुन्छ त्यो राजधानी हो त्यहीँ दूषित हुन्छ त्यो दूषित भएको कारणले चाहिँ त्यो हेर्दै पनि कति नराम्रो देखिन्छ तारहरूले त्यसै अस्तव्यस्त बनाइरहेको छ त्यसैले पनि त्यो पुरानो सोलर बत्तीहरूलाई जे हुन्छ यो छुट्टै यसको लागि व्यवस्थापन चाहिँ रिपेयर मेन्टेनेन्स चाहिँ गरिनुपर्छ जसरी मेयर साहबले भनिसक्नु भएको छ मैले न्युजमा हेरेको छु बागमती किनारको प्रत्येक वरिपरि चाहिँ हामी सडक बत्ती लगाइदिन्छौँ सोलर के अरे सिसी क्यामेराहरू राख्छौँ र कसले फोहोर फाल्छ हामी कडा निगरानी गरेर चाहिँ कडा चाहिँ पनिसमेन्ट दण्ड जरिमाना गर्छौँ भन्नुभएको छ ज्यादै खुसी लागेको छ किन भन्दाखेरि मेरो 9 वडा 32 वडा 10 वडा 11 वडा र 31 वडा विशेष गरेर 6 7 हामी चाहिँ बागमती किनारसँग सम्बन्ध भएको कारणले धेरै अव्यवस्थित फोहोर मैलाहरू धेरै फोहोरहरू म सुनिरहेको हुन्छु 11 बजी 12 बजी डेम फोहोरहरू चाहिँ फालिरहेको हुन्छ त्यस्तो अवस्थाहरू छ त्यसैले यो हाम्रो मैले बागमतीको मात्रै कुरा गरेको होइन प्रत्येक नदीहरूको प्रत्येक खोलाहरूको कुरा गरिरहेको छु र बागमती नदीको म विशेष म त्यो वडाको जनप्रतिनिधि भएको कारणले बागमती नदी किनारको त्यो जुन किनारको ठाउँहरू छ ती ठाउँहरूमा चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ राम्रो किसिमले त्यसलाई चाहिँ पार्कहरू बनाउन सकियो भने र मेयर साहबले जुन घोषणा गर्नुभयो जसरी नै त्यसलाई चाहिँ बत्तीहरूले चाहिँ सजी सजाउ गरेर चाहिँ त्यसलाई उज्यालो बनाउन सकियो भने र सिसी क्यामेरा राखियो भने हामी बागमतीको फोहोरबाट 90% त्यो फोहोर फाल्ने मुक्त हुन्छौँ त्यसो भएको कारणले मैले यो कुरा पनि राख्न चाहन्छु र हाम्रो यो अव्यवस्थित फुटपाथमा व्यापारहरू भएको कारणले नगर प्रहरीहरू ओडामा
कम्तीमा पनि मैले मेरो वडामा 5 जना नगर प्रहरी चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ किन धेरै अव्यवस्थित छ मेरो वडा भनेको पशुपति पहिला टेक्नु पर्यो भने 9 नम्बर वडामा पाइला नटेकी पशुपति छिर्न पाइदैन इन्टरनेशनल एयरपोर्ट जानको लागि देशी विदेशी पाहुनाहरू चाहिँ आउँछन् अवस्था त्यस्तो छ हेर्नुस् त्यो भएको कारणले गर्दाखेरि चाहिँ साच्चै तपाई हामीले नीति तथा कार्यक्रम मात्रै पेश गरेर बजेट मात्रै पारित गरेर नीति तथा कार्यक्रम मात्रै पारित गरेर हुनेवाला केही पनि छैन गर्छु भन्ने धारणा र मान्यता चाहिँ तपाई हामीसँग भएन भने यो कहिले पनि केही पनि हुँदैन त्यसैले 5 वर्ष त्यतिकै जान्छ भन्ने मलाई लाग्छ र सबैभन्दा इच्छा शक्ति हुनुपर्छ हामीसँग इच्छा शक्ति चाहिँ होस् भन्ने म कामना पनि गर्न चाहन्छु र मलाई यहाँ 3 नम्बरको साथीले भन्नुभएको छ 3 नम्बर वडामा दमकलको जुन योजना छ 3 नम्बर वडाको त्यो चाहिँ सम्पन्न गरियोस् पूरा गरियोस् त्यसलाई प्राथमिकतामा राखिदिनु हुनका लागि म हार्दिक अभिवादन व्यक्त गर्दै यहाँहरूलाई सम्पूर्णमा आफ्नो भनाइहरू यहाँ मैले अन्त्य गर्दै म बिदा चाहन्छु हस् सबैमा नमस्कार जय होस् धन्यवाद आदरणीय नगरसभा सदस्य नरेन्द्र कुमार थापाज्यू वडा नम्बर 6 आफ्नो जिज्ञासा सल्लाह सुझाव 5 मिनटमा राखिदिनु होला यस नगरसभा 11 अधिवेशनको दोस्रो बैठकका सभापति गरिरहनुभएका काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू उपप्रमुखज्यू प्रमुख प्रशासकीय अधिकृतज्यू नगरसभाका सदस्यज्यूहरू कर्मचारी मित्रहरू पत्रकार बन्धुहरूमा सम्पूर्णमा म काठमाडौँ महानगरपालिका 6 नम्बर वडाको तर्फबाट जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु जय नेपाल नीति तथा कार्यक्रम असाध्यै राम्रो छ र यसलाई कार्यान्वयन पक्षमा चाहिँ हामी सम्पूर्ण मान्छे नै लाग्ने हो त्यसकारण यसलाई कार्यान्वयन गर्न तपाईँ हामी एकबद्ध भएर लाग्नुपर्छ भन्ने म सुझाव दिन चाहन्छु र यो नगरसभामा आइउठेका कुराहरूलाई समर्थन गर्दै केही छुटेका कुराहरू काठमाडौँ महानगर यत्रो 32 वडाहरू छन् त्यसकारण यो महानगर अस्पतालको अवधारणा आएन त्यसकारण यो महानगर अस्पताल चाहिँ यो नीति तथा कार्यक्रममा महानगर अस्पताल बनाउने कुरालाई चाहिँ यो समावेश गरियोस् भन्ने कुरा म जोरदार रूपमा माग गर्न चाहन्छु त्यसै गरी हामी स्वच्छ सफा हराभरा महानगर बनाउने त भन्छौँ तर यहाँ हाम्रा यो नगरपालिकामा कर्मचारीहरूले चढ्ने सवारी साधनहरू जनप्रतिनिधिले चढ्ने सवारी साधनहरू चाहिँ पेट्रोल डिजेलबाट चल्ने छ त्यसले वातावरणमा धेरै पोल्युसन गरिरहेका छ त्यसकारण यो विद्युतीय गाडी सम्पूर्ण यो अहिले भएको पेट्रोल र डिजेलबाट चल्ने मेयर साहबदेखि लिएर सम्पूर्ण जनप्रतिनिधिहरू र कर्मचारीहरूले चढ्ने चाहिँ विद्युतीय गाडी चाहिँ किन्नको लागि चाहिँ म यो जोरदार रूपमा पनि माग गर्छु जसले गर्दा पेट्रोल किन्नको लागि हामी जुन पैसा विदेश जान्छ त्यो पनि बच्ने भयो र वातावरणमा पनि एउटा सुधार आउने भयो त्यसकारण यो कुरा पनि म जोरदार रूपमा माग गर्न चाहन्छु अर्को यो भवनको विषय छ अहिले नीति तथा कार्यक्रममा नक्सा पास नगरिकन बनेका घरहरू काठमाडौँ महानगरपालिकामा धेरै छन् यसको लागि चाहिँ अध्यावधिक गर्ने सिस्टम अब भत्काउन त हामी अब अलिक गाह्रै होला होइन त्यही मतदाताले चाहिँ मत दिएर हामी यहाँ निर्वाचित भएर आइरहेका छौँ त्यसको लागि चाहिँ यो भवन निर्माण गर्नको लागि अत्यावधिक गर्ने अब मानौँ न अहिले हामीले सटर भएको जग्गा के अरे घरलाई 32 रुपियाँ स्क्वायर फिट ल्याएको छ भने त्यसलाई बरु 3 टाइम्स अलिकति पेनाल्टी लगाएर हुन्छ कि त्यो चाहिँ घरहरू चाहिँ जुन नक्सा पास गरिदिने र निर्माण सम्पन्न गरिदिने यो पनि नीति तथा कार्यक्रममा समावेश होस् भन्ने कुरो म चाहिँ जोरदार रूपमा माग गर्न चाहन्छु त्यसै गरी यो हाम्रो काठमाडौँ सहर भनेको धेरै सम्पदाले भरिएको सहर भएको हुनाले विशेष गरी पैदल मार्गको रूपमा विकास गर्नको लागि सम्पूर्ण यो सम्पदामा सूचीकृत भएका हाम्रो एउटा 6 नम्बर वडामा बोर्नाथ क्षेत्र पनि एउटा सम्पदा सूचीमा सूचीकृत भएको हुनाले यसलाई चुच्चेपाटीबाट तपाईँको यसमा चाहिँ जुन चुच्चेपाटीबाट बौद्धसम्म करिब 1 किलोमिटर चाहिँ पैदल मार्ग त्यहाँबाट एउटा भित्र चाहिँ अन्डरग्राउन्ड गरेर ठ्याक्कै वडा कार्यालयसम्म भूमिगत रूपमा गाडी चल्ने र चुच्चेपाटीदेखि बौद्धसम्म चाहिँ एउटा पैदल मार्ग गऱ्यो भने त्यहाँ पर्यटकहरू पनि बढ्ने व्यापार व्यवसाय पनि बढ्ने र विदेशी पर्यटकहरू त्यहाँ 1-2 दिन अल्मलिने पनि बाटो हुने हुनाले आय आर्जनमा पनि त्यसले व्यापार भएपछि त्यसले चाहिँ अलिकति टेवा पुग्ने हुनाले यो सम्पदा पैदल मार्ग चाहिँ निर्माण गर्न यो अहिलेको नीति तथा कार्यक्रममा समावेश होस् भन्ने कुरो म जोरदार रूपमा माग गर्न चाहन्छु त्यसै गरी हाम्रो क्षेत्रमा एउटा तारागाउँ विकास समिति भन्नेको जम्मा 320 रोपनी जग्गा त्यो नेपाल सरकारकै हो त्यहाँ हाम्रै
त्यहीका दाजुभाइ दिदीबहिनीहरुको जग्गा नै अधिग्रहण गरेर तारागाउँ विकास समिति भन्नेको नाममा छ 320 रोपनि र त्यो आयात पनि त्यही भित्र अर्को 100 रोपनि जग्गा चाहिँ आयातको नाममा छ त्यो 320 रोपनि जग्गामा चाहिँ अहिले जुन पार्किङको धेरै समस्या छ त्यो 320 रोपनि जग्गा अब अहिले मेयर साहब यो नीति तथा कार्यक्रममै राखेर यो संघीय सरकारसँग अनुरोध गरेर हुने हो कि अथवा क्याबिनेट निर्णय गरेर हुने हो यो नीति तथा कार्यक्रममै राखेर एउटा फ्लाइङ चाहिँ पार्किङको अवधारणा डबल बेसमेन्ट सहितको फ्लाइङ पार्किङको अवधारणा ल्यायो भने त्यहाँ मेरो विचारमा धेरै यो अहिले पार्किङको समस्याहरू पनि त्यो हाम्रो 6 नम्बर वडाको चाहिँ व्यवस्थित हुन्छ भन्ने मैले आशा गरेको छु त्यसकारण यसलाई पनि नीति तथा कार्यक्रममा समावेश गरियोस् भन्ने कुरो म जोरदार रूपमा माग गर्न चाहन्छु त्यसै गरी यो अहिले जुन हाम्रो अव्यवस्थित बसोबास सायद हाम्रो वडामा छ अन्त पनि छ जुन सुकुम्बासी पनि भन्ने गर्छन् त्यो अव्यवस्थित बसोबास 225 दुरी छ हाम्रो त्यो नेपाल सरकारकै जग्गामा छ त्यसकारण यो अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्न पर्यो अब त किनभने यो हिजो 50 औं वर्षदेखि परम्परागत रूपमा सोबासीकै रूपमा बसोबास गर्दै आएको हुनाले यो हाम्रो वडामा भएको 225 घर धुरीलाई कसरी चाहिँ व्यवस्थित गर्ने यसलाई चाहिँ त्यसकारण यो भूमि आयोग गठन पनि गर्नुपर्ने छ काठमाडौँमा भूमि आयोग गठन भएको छैन यसको लागि पनि नीति तथा कार्यक्रममा राखेर अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने गरी यो नीति तथा कार्यक्रममा समावेश गरियोस् भन्ने जोरदार माग राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु धन्यवाद जय नेपाल धन्यवाद आदरणीय नगर सभा सदस्य आशा श्रेष्ठ रनियारज्यू वडा नम्बर 11 आफ्नो जिज्ञासा सरसल्लाह सुझाव 5 मिनटमा राखिदिनु हुन अनुरोध गर्दछु काठमाडौँ महानगरपालिका 11 औं अधिवेशन दोस्रो बैठकका प्रमुखज्यू उपप्रमुखज्यू प्रशासकीय प्रमुखज्यू मिडिया कर्म साथीहरू नगरसभाका सबै सदस्य सदस्यज्यूहरू कर्मचारीहरू मित्रहरूमा सबैमा मेरो जोजोलो पारा नमस्कार मलाई सानोतिनो कुरा भन्न मन लागेको कुराहरूमा चाहिँ सबै वडा र वडा कार्यालयहरूमा चाहिँ सूचना अधिकारी तोकी सूचना प्रभाव गर्ने जुन कुरा छ त्यसमा चाहिँ अहिले वडामा त्यो कामहरू गर्नको लागि जन्म दर्ता घटना दर्ताहरू गर्नको लागि चाहिँ अब अहिले पहिल्यै चाहिँ हामीले अनलाइन भर्नुपर्ने हुन्छ त्यो अनलाइन भर्न वडामा आउने जनताहरूमा चाहिँ 70% चाहिँ यो कसरी भर्ने कुन वेबसाइटमा गएर भर्ने भन्ने कुराहरू उहाँहरूलाई थाहा नै छैन उहाँहरू जुन दिन पेपरहरू बोकेर आफ्नो कामको लागि आउनुहुन्छ अनि ल अब यो आज फोटो खिचेर लैजानुहोस् अनलाइन भर्नुपर्छ अनलाइन भरेर आउनुहोस् है कोड नम्बर आउँछ भन्दाखेरि उहाँहरूको त टाइमहरू पनि धेरै वेस्ट हुने भयो त्यही भएर यी हरेक वडामा चाहिँ यो मे आई हेल्प यु भने जस्तो यो सूचना प्रभाव गर्ने कर्मचारीबाट नै यो चाहिँ अनलाइन भर्ने नजानेकैहरूलाई भर्ने जानेकोहरूले त आफै भरिहाल्छ नि नजानेकोहरूलाई हामीले फर्काउनु भएन कि काम गर्न आउने हामी त सहजकर्ता हौँ हामीले जनताले हामीलाई सहजकर्ताको रूपमा नै हामीलाई चुनेर पठाएको हो त्यसरी फर्केर जाँदाखेरि चाहिँ मलाई साह्रै चाहिँ मन दुखेको र यो छिटो छिटो यसको व्यवस्था भइदिए हुन्थ्यो जस्तो लागेको छ अर्को एउटा फोटो यही कुरामा फोटोकपी पनि पर्छ अब वडामा एकदम भिड भइरहेको हुन्छ अब त्यहाँ फोटोकपीको व्यवस्था छैन फेरि हाम्रो 11 वडामा त फोटोकपी नजिकै पनि छैन जेब्रा क्रसिङ पनि छैन फेरि त्यो कहाँ गएर गर्न जानुपर्ने हुन्छ कि फोटोकपी र यो अनलाइनको चाहिँ तुरुन्तै व्यवस्था चाहिँ भइदिए सजिलो हुन्थ्यो अनि अर्को कुरा महानगरपालिका क्षेत्रभित्र चाहिँ स्थायी बसोबास गर्ने नागरिकहरूको लागि चाहिँ त्यहीँ भएको अस्पतालहरूमा चाहिँ 20%देखि 30% चाहिँ डिस्काउन्ट पाउनुपर्ने व्यवस्था चाहिँ गर्नु पऱ्यो कि किनभने अब त्यही वडामा चाहिँ धेरै अब अस्पतालहरू प्राइभेट अस्पतालहरू भइराखेको हुन्छ तर उहाँहरूले वडावासीहरूलाई डिस्काउन्ट दिनु नै हुन्न के कतिवटामा हामीले चिठीहरू लेखेर पठाउँछौँ ल अब डिस्काउन्ट गरिदिनु तर त्यो चिठीको पनि केही पनि कार्यान्वयन हस्पिटलले गर्दैन त्यहाँ डिस्काउन्टै पाउँदैन त्यही भएर त्यही वडावासीहरूले त्यही स्थानीय भएको हस्पिटलहरूमा चाहिँ 25%देखि 30% उहाँहरूले चाहिँ डिस्काउन्ट पाउने भयो भने चाहिँ सबै वडावासीहरूलाई चाहिँ सहज हुन्थ्यो भन्ने मेरो कुरा अर्को कुरा महानगर क्षेत्रभित्र रहेको यो जुन ढलको बागमती विष्णुमती नदीको किनारमा चाहिँ जुन यो ढल प्रशोधन गर्ने कुरा छ त्यसले गर्दाखेरि हामी पनि नदीकै किनारमा त्यहाँ बस्ने भएको भएर पानीले यो पानी परेकोले पानीले गर्दाखेरि त झनै गनाएर बस्न नसक्ने अवस्था गङ्गा भगवान् नै रोइराखेको जस्तो अवस्था छ यसलाई चाहिँ छिटोभन्दा छिटो यो सुन्दरी घाटमा कसरी चाहिँ प्रशोधन गरेर चाहिँ फेरि खोलामा ऊ गर्ने भन्ने कुरा चाहिँ अलि छिटोभन्दा छिटो भइदियो हुने भन्ने म आग्रह गर्न चाहन्छु
प्रत्येक वडामा महिलाहरूले वडाबाट चाहिँ धेरै सिपमूलक तालिमहरू चाहिँ पाएका छन् तर त्यो महिलाहरूले सिपमूलक तालिम पाएर चाहिँ आफूले केही प्रोडक्ट गरेको जस्तो क्रिस्टलका गहनाहरू भयो आफूले स्वेटरहरू भयो जुत्ताहरू भयो ब्यागहरू भयो त्यस्तोलाई चाहिँ प्रत्येक वडामा चाहिँ एउटा त्यो एक्जिबिसन गर्ने जस्तै एउटा ठाउँको व्यवस्था हुनुपर्छ जुन चाहिँ हाम्रो वडामा पनि छैन अरू वडामा पनि छैन होला जस्तो लाग्छ र त्यो त्यति मात्र होइन यसलाई चाहिँ बजारीकरण गर्ने व्यवस्था पनि गरिनुपर्छ जस्तो लाग्छ काठमाडौँ महानगर क्षेत्रभित्र रहेको यो बस स्टपहरूमा जुन यात्रीहरूको विश्रामको लागि जुन फाल्सा निर्माण गर्ने कुरा छ त्यसमा चाहिँ कस्तो भने त्यो फाल्सा सँगसँगै चाहिँ अपाङ्ग मैत्री यो लैङ्गिक मैत्री शौचालय निशुल्क शौचालय र निशुल्क खानेपानी पनि राखिदिए सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्छ मलाई यो समुदायमा प्रचलनमा रहेको हाम्रो स्थानीय पेय पदार्थलाई चाहिँ आवश्यक कानुनी प्रक्रिया पुरा गरी जुन ब्रान्डिङ गर्ने कुरा छ त्यसलाई चाहिँ कस्तो भने अब ब्रान्डिङ गऱ्यो भने स्वदेशमा पनि जुन अहिले अब भट्टीमा र रेस्टुरेन्टहरूमा त्यो लुकी लुकी बेच्ने अवस्था छ नि त हाम्रो नेवारी समुदायको त्यो पेय पदार्थहरू त्यसलाई चाहिँ ब्रान्डेड भयो भने त उनीहरूले खुला आम गरेर पसलहरूमा बिक्री गर्ने वातावरणको सिर्जना हुन्छ जसले गर्दाखेरि त्यो त्यसको कर पनि त महानगरपालिकामा नै आउँछ नि यो पनि गरिदिए धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई स्थानीय समुदायमा जस्तो यो कौशी खेतीको कुराहरू चाहिँ आइरहेछ हामीले फोहोर व्यवस्थापन गर्नको लागि फेरि पनि मैले भन्न चाहेँ कौशी खेती गर्नलाई चाहिँ हामीले प्रत्येक घर घरमा नै स्वयंसेविकालाई चाहिँ परिचालन गरेर एउटा चाहिँ कम्पोस्ट मल बनाउने भाँडा वितरणको सँगसँगै अथवा एउटा न्यून चाहिँ पैसा लिएर उनीहरूलाई चाहिँ वडावासीहरूलाई हामीले त्यसरी प्रदान गर्न सक्यौँ र त्यो एउटा सानो ट्रेनिङ दिन सक्यौँ भने घर घरबाटै फोहोर नियन्त्रण हुने र अनि अर्को जुन सिस्टोलमा फोहोरहरू हामीले सबै राख्छौँ त्यो त्यही नै सेग्रिगेसन गरेर एउटा सानो फ्याक्ट्री भयो भने त त्यहीँबाटै नै मल वितरण भयो भने हामीले बाहिरबाट मल किनेर ल्याउनु त पर्दैन थियो नि यति भन्दै म आफ्नो भनाइ यहीँ राख्छु धन्यवाद जो जोलोपा नमस्कार धन्यवाद आदरणीय नगरसभा सदस्य चन्द्रमान तुलाधरज्यू वडा नम्बर 22 आफ्नो सल्लाह सुझाव तथा जिज्ञासा कृपया 5 मिनटमा राखिदिनु होला धन्यवाद 11 अधिवेशन नगरसभाका अध्यक्ष मेयरज्यू उपाध्यक्ष उपवीरज्यू र सहसचिवज्यू कार्यकारिणीज्यू र उपस्थित सबै वडा अध्यक्ष वडा सदस्य मिडियाका साथीहरू र पत्रकार र कर्मचारीहरूलाई सबैलाई मेरो न्यानो अभिवादन जोजोल्पा अब म खास कुरो त आफ्नै 22 वडाको विषयमा भन्न गइरहेको छु नेपालको राजधानी काठमाडौँको पनि मुटु न्युरोड त्यही भएर न्युरोडलाई अलि बोल्नै पर्ने जस्तो देखेर आज म यो जमर्को गरेको छु योभन्दा अगाडि चाहिँ मलाई त्यति बोल्न मन लागेको पनि थिएन मैले बोलेको पनि छैन 5 वर्ष अगाडि पनि म सदस्य नै थिएँ किन भन्दाखेरि बोल्नु अगाडि नै मेयरज्यूहरू को तपाईँको मिटिङ बसेर पहिल्यै ऊ गरिसकेको हुँदो रहेछ यहाँ यसरी हुन्छ हुँदैन मात्र हुन्छ त्यो हुन्छ हुँदैनमा आफू चाहिँ नि अल्पमत परेकोले केही नहुँदो रहेछ यसपालि धेरै लाग्यो काठमाडौँको जनताले आज एउटा युवा मेयरज्यूलाई पठाउनु भएको युवा उपमेयरज्यू भएको स्वतन्त्र भए पनि धेरै खुसी लागेको छ आज म 22 वडाको अलि समस्याको विषयमा हजुरलाई यो राख्दैछु 78-69 नीतिको समीक्षाको 10 नम्बरमा यही डिए संस्कृति छे भन्ने जुन पुरानो नगरपालिकामा अहिले बनाउँदै गरेको छ त्यस विषयमा हाम्रो स्थानीय क्लब हाम्रो स्थानीयवासी जनता सबैको एउटै इच्छा थियो त्यहाँ संस्कृति भवन होइन कि एउटा पार्किङ स्मार्ट पार्किङ बनाउने योजना थियो त्यो मेयरज्यूले हुन्छ पनि भनेको थियो त्यो बेला तर कता कता हो के हो के मिलेन हो त्यो थाहा भएन कता कता पार्किङको ठाउँमा किन भन्दाखेरि अहिले न्युरोड जस्तो ठाउँमा जुन तपाईँलाई थाहै छ सबैभन्दा बढी बैङ्क त्यहीँ छ सबैभन्दा पसल त्यहीँ छ सुनको कारोबार त्यहीँ हुन्छ मलहरू त्यहीँ हुन्छ त्यहाँ जस्तो पार्किङको समस्या अन्त कमै होला जस्तो लाग्छ त्यही भएकोले चाहिँ नि स्मार्ट पार्किङ बनाउनु पर्छ भनेर जुन बिल्डिङ राखेको ठाउँमा आज आएर मैले यो 78-69 यसोको हेरेको त त्यहाँ संस्कृति छिए भन्ने बुझेको छ संस्कृति छिए बनाउनुको लागि त पहिला पनि कुरा भएको थियो कि यो बसन्तपुरको पछाडि धेरै नगरपालिकाको जग्गाहरू छन्
त्यो ठाउँमा बनाइदिए भइहाल्यो नि त्यस्तो व्यस्त ठाउँमा जुन पार्किङको अभावको ठाउँको ठाउँमा जुन 500 वटा जति हाम्रो गाडी र मोटरसाइकल अट्ने भन्ने जुन हामीले त्यहाँका क्लब भनौँ जनता हाम्रै अध्यक्ष ज्यूले पनि त्यसमा ओके गरेका थियो तर अचानक यो भएको एउटा चाहिँ दुःख लागेको छ यसलाई चाहिँ मेरो चाहिँ अनुरोध छ यसलाई परिवर्तन गरी यसले पार्किङकै व्यवस्था होस् भन्ने म चाहन्छु अर्को कुरो अब न्यू रोडको अब क्लिन सिटी तपाईँले अब नारै छ हाम्रो त्यही भएको नाताले एउटा अब झन्डिल झन्डी टुबिएला तपाईँको यो फुल पार्क पनि त्यो बेला कम्प्लिस बन्नै लागेको थियो अब नाउँ त नलिउँ अब नाउँ लिएर कसैले नराम्रो भन्दा आफू राम्रो हुँदैन त्यही भएर म नाउँ लिन चाहन्न हुनै लाग्दाखेरि हाम्रै क्लब र जनता मिलेर त्यहाँ संरक्षण गरेर हामीले त्यहाँ पार्क बनाएका थियौँ आफ्नै पैसाले त्यहाँ हामीले पार्क बनाएका छौँ कुनैसँग सहकार नगरिकन पार्क बनाएका थियौँ र आज तपाईँले देख्नु भएको थियो कति राम्रो पार्क छ त्यहाँ फुल पार्क त्यसको लागि पनि मेयरज्यूलाई अलिकति त्यसमा बजेट दिएर अझ त्योभन्दा राम्रो एकदम गुणस्तर एउटा चाहिँ भोलि न्यू रोड आउँदाखेरि पनि वा यो एकचोटि चाहिँ फुलबार छिटो छिरौँ जस्तो एउटा चाहिँ बजेट हालिदिनु होला भन्ने म अनुरोध गर्दछु अर्को अब तपाईँले नि सर्वप्रथम भिजिट गर्नुभएको तुन्डी खेल तपाईँलाई नै थाहा छ तपाईँले भन्दा तुन्डी खेल तपाईँले नेवारी भाषामा पनि तपाईँको व्याख्या गर्नुभएको ठाउँ त्यो हाम्रै पुर्खाको एउटा जग्गा हो त्यो पहिला तर त्यो ठाउँमा अब कता हो कता आर्मीहरूले अब कब्जा गरेर तपाईँको आज तपाईँ हेर्नु तुडी खेल कस्तो भएको छ किन भन्दा तुडी खेल एउटा डक्टर सर नै हो किनभने हाम्रो वरिपरिको मान्छेको अहिले घुम्ने ठाउँ मर्निङ वाक जाने यताउता गर्ने ठाउँ भनेको एउटा तुडी खेल हो तुडी खेल मात्र बन्द भइसकेपछि हामीलाई चाहिँ यताउता जानलाई धेरै कठिनाइ हुन्छ अब त्यस्तो ठाउँमा यो साइड वाकर जुन अहिले न्यू रोड यो धरारो बनाउनेहरूले तपाईँको माटोको थुप्रो गरिरहेको छ एउटा नम्बर वानमा नम्बर टूमा त मैले थाहा पाउने गरी पहिला चाहिँ नि नगरपालिकामा मात्र एउटा चाहिँ नि उल्लियो भने म एउटा फुटबल खेलाडी पनि भएको नाताले उल्लियो भने त्यहाँ चाहिँ अधिकार पाउँथ्यो अहिले नगरपालिका मात्र होइन कि अब हामीले आर्मीसम्म पुग्नुपर्छ त्यहाँ एउटा केही कार्यक्रमहरूलाई अब जुन एउटा चाहिँ नि खेलकुदको मैदान अब तपाईँले भन्नु अहिले योगा यस्तो गरिने ठाउँमा जुन अहिले स्वास्थ्यको लागि धेरै नै राम्रो ठाउँमा अब टाइम टाइममा तपाईँको त्यहाँ के लोसार सोसार गरेर तपाईँको त्यो टुरी खेललाई एकदमै तपाईँको नराम्रो दूषित पारिदिन्छन् त्यही भएकोले त्यसलाई चाहिँ सर्वप्रथम म मेयरज्यूलाई के भन्न चाहन्छु भने त्यो रोक्नु पऱ्यो लोसार सोसार हो ठिकै छ पोखराको लोसार पोखरै रूपमा गर्नुहोस् न टुरी खेलमा किन गर्नु पऱ्यो अब त्यहाँ लोसारको नाउँमा खालि रक्सी खाने नाचगान गर्ने रातभरि सुत्नै नसक्ने गरी डिस्को गर्ने अब त्यस्तो कस्तो लोसार हो मलाई थाहा छैन किन अर्काको संस्कृतिलाई म केही भन्न चाहन्न त्यही भएर हामीले सुत्नै नसक्ने गरी तपाईँको रातभरि बाजेपछि त्यहाँ लोसार भएपछि छिमेकीको त्यहाँ घरमा सुत्नै पाउँदैन त्यस्तो छ त्यो बन्द गर्नु पऱ्यो र अर्को कुरो भनेको नगरपालिकाले नै आफ्नो अधिकारमा त्यो लिनु पऱ्यो किनभने त्यो आर्मीको जग्गा कदापि भएनन् अरू कुन बेला आर्मीले आफ्नो नाउँमा राख्यो थाहै भएन त्यो कुरा त्यो अब अर्को तपाईँले तुई छ भने जस्तै अब एउटा तुरी खेलबाट जुन तपाईँको मुहान भएर तपाईँको सुन्धारमा जुन पानी आउने हजुरको एउटा भिजन तपाईँले अध्ययन गर्नुभएको त्यो सही एकदम सही कुरा हो त्यो हामीले पनि गरिसकेका छौँ हामीलाई पनि त्यो ज्ञान भएको कुरा हो तर हजुरलाई एउटा ज्ञान अर्को के दिन्छु भन्दाखेरि त्यहाँ खाने पानी मात्र होइन कि एउटा धारामा तातो पानी आउने आउँछ त्यहाँ त्यो तातो पनि पानी आउने भएकोले अझ मेयरज्यूको अब स्पेसल तपाईँले त्यसमा केही बजेट थप गरी अब यो जुन धरहरा बनाउनेहरूको अब हामीलाई विश्वास छैनन् किन भन्दा उनीहरू अब तपाईँको काम सिधेपछि फेरि कामै छोडेर भाग्ने ऊ हुन्छन् तिनीहरूको त्यस्तो चलन छन् त्यही भएकोले तपाईँले चाहिँ केही बजेट धरहरा पनि राखिदिएर एउटा धरहरामा पनि तपाईँले जस्तो एकदम स्वच्छ पानी एउटा तातो पानी नै आउने गरी गरिदिनुहुन् भने धन्यवाद म यति भन्न चाहन्छु धन्यवाद धन्यवाद आदरणीय नगरसभा सदस्य मचराजा महर्जनज्यू वडा नम्बर 22 आफ्नो सल्लाह सुझाव जिज्ञासा 23 आफ्नो सल्लाह सुझाव जिज्ञासा 5 मिनटमा कृपया राखिदिनु होला धन्यवाद अलि लामो छ 7 मिनट होला धन्यवाद आजको यस गरिमामय 11 नगरसभाका अध्यक्षज्यू उपमेयरज्यू प्रशासकीय प्रमुखज्यू आज म एकदमै खुसी पनि छु दुःखी पनि छु खुसी यस कारण छु कि यहाँ मेयरमा विजय भई आएर पनि यस काठमाडौँ महानगरपालिकामा जति पनि गतिविधि हुनेछ त्यो म प्रत्यक्ष प्रसारण मार्फत सम्पूर्ण जनतालाई थाहा दिन्छु भनेर दुईवटा कार्यपालिका बैठक प्रत्यक्ष प्रसारण पनि गर्नुभयो दुःखी यस कारण छ कि तेस्रो कार्यपालिका बैठक प्रत्यक्ष प्रसारण गर्नु भएन र सो बैठक औपचारिक बैठक भएर पनि यहाँको सचिवालयले
तेस्रो कार्यपालिकाको बैठक अनौपचारिक बैठक भएर प्रत्यक्ष प्रसारण नगरेको भन्यो भनेर राज्यको चौथो अङ्ग online.com र ratopati.com मा यो समाचार सुन्नु पर्दा नरमाइलो लाग्यो। मेरज्यू लाई अनुरोध गर्दछु, यदि त्यो अनौपचारिक बैठक भए मैले त्यस बेला माइनटमा दस्तखत गरेको थिएँ, त्यो दस्तखत फिर्ता पाऊँ होइन। यदि त्यो औपचारिक बैठक भए जुन राज्यको चौथो अङ्गमा समाचार आएको हो त्यसलाई खण्डन गरिदिन अनुरोध गर्दछु, किन यो थाहा पाउनु जनताको नैसर्गिक अधिकार हो, हामी जानुपर्ने भएको नाम। अब म एघारौँ नगर अधिवेशनमा विशेष गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 23मा हामी जनप्रतिनिधिहरू र स्थानीयसँग छलफल गरेर केही संशोधन केही थप राख्नुपर्ने प्रस्तावहरू म यहाँहरूसम्म राख्न चाहन्छु। काठमाडौँ महानगरपालिका एघारौँ नगरसभा अध्यक्षज्यू, यहाँले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम हेर्दा निकै खुसी लाग्यो। निश्चित रूपमा यहाँले प्रस्तुत गर्नुभएको विभिन्न विषयगत शीर्षक अन्तर्गत लिने भनेको नीति तथा कार्यक्रमले निश्चित रूपमा काठमाडौँ महानगरवासीले उच्च मूल्याङ्कन गर्नेछ भन्ने आशा लिएका छौँ। सांस्कृतिक सहर समृद्ध महानगर भन्ने नारा अनुसार यहाँले प्रस्तुत गर्नुभएको नीति र कार्यक्रम 67 हेर्दा गएको सालमा पूर्व मेयरले प्रस्तुत गर्नुभएको कार्यक्रमलाई नै 90% निरन्तरता दिनुभएको जस्तो लाग्यो। हुन त राम्रो कार्यक्रमलाई निरन्तरता दिनु धेरै राम्रो विचार हो, म यहाँको सोच र विचारलाई विचारका साथै भावनालाई उच्च सम्मान प्रकट गर्दछु। आशा छ यहाँले प्रस्तुत गर्नुभएको नीति र कार्यक्रम सफल पार्न हामी एकजुट भई लाग्नेछौँ भन्ने आशा लिएका छौँ। साथै यस नीति कार्यक्रममा मेरो तर्फबाट केही थप केही प्रस्तावित बुढा संशोधन गर्न यो प्रस्ताव पेश गर्दछु। म हजुरलाई चाहिँ यही दिउँला। एक नम्बर, स्थानीय तहभित्र सञ्चालनमा नरहेको व्यवसायिक व्यवसायलाई वर्गीकरण गरी सोही अनुरूप र शुल्कको निर्धारण गरियो भने राम्रो होला भन्ने लाग्छ। त्यस्तै यो चाहिँ राजस्व विभागले हेर्नुपर्ने। महानगरभित्र स्थानीय बसोबास गर्ने व्यक्तिहरूले सञ्चालन गर्ने उद्योग व्यवसायको शुल्क तथा राजस्वमा विशेष छुटको व्यवस्था गरियो भने जनताले महानगरवासीले राहत पाउला भन्ने हामीले आशा लिएका छौँ। महानगरभित्र पारिवारिक र बसोबासको लागि भाँडामा लगाएका घरहरूबाट राजस्व कम लिने, जुन चाहिँ हामी घर बालिदिन्छौँ त्यसमा बसोबासको लागि प्रयोजनको लागि यदि घरमा भाडामा दिएको भए त्यसलाई विशेष चाहिँ अब करको दायरा अलिकति फरक गर्नुपर्ला भन्ने चाहिँ यो राय म पेस गर्दछु। त्यस्तै महानगरभित्र सञ्चालित 50 जनाभन्दा बढी महानगरका स्थायी बसोबास गर्नेलाई रोजगार प्रदान गर्ने उद्योग व्यवसायलाई विशेष सुविधा दिने नीति लिए राम्रो होला भन्न चाहन्छु, किनभने हाम्रो कार्यक्रममा पनि विशेष गरी चाहिँ महानगरवासीलाई रोजगारमूलक कार्यक्रमलाई चाहिँ हामीले विशेष प्रायोरिटी दिएको छौँ। त्यसैले त्यस्ता कार्यक्रम कसैले चाहिँ यो उद्योगले सञ्चालन त्यो व्यवस्था गरेको भए उनीहरूलाई हामीले विशेष सुविधा दिने योजना हामीले ल्यायो भने अलि उहाँलाई चाहिँ राहत महसुस होला भन्ने हिसाबले राखेको भयो। त्यस्तै 5 नम्बरमा, काठमाडौँ महानगरपालिकामा खाली भएका कर्मचारी लिँदा जम्मा लिनुपर्ने कर्मचारीमा 50% कर्मचारी काठमाडौँ महानगरपालिकामा न्यूनतम 5 वर्ष अघि स्थायी बसोबास भएका महानगरवासीलाई नै लिने व्यवस्था मिलाउने चाहिँ यहाँले चाहिँ गर्नुपर्ला भने हामी नीति कार्यक्रममा राख्नलाई अनुरोध गर्छौँ। यो कारण चाहिँ के हो भने जति अहिले काठमाडौँ महानगरपालिका हामीले नीति कार्यक्रमहरू पेस गर्दैछौँ यो अनुसारले कार्यान्वयनको पछि बलियो पार्नुपर्छ। अहिले यहाँले धेरैले सुन्नुभयो होला कि अहिले काठमाडौँ महानगरपालिकाको हरेक वडा कार्यालयमा कर्मचारीको दर पनि एकदम कम, जसले गर्दाखेरि हामीले टार्गेट राखेका कार्यक्रमहरूलाई फुलफिल गर्नलाई यसले चाहिँ धेरै अप्ठ्यारो पार्न सकिन्छ। त्यसैले अब यो तत्कालै हामीले कर्मचारी व्यवस्थापनको हामीले कानुन पनि बनाइसकेका छौँ, त्यो अनुसारले दरबन्दी जति क्रिएट भएको छ त्यो अनुसारले हामी प्रदेश लोकसेवाबाट माग्नु बाँकी नै छन्। त्यो माग्दाखेरि कमसेकम अब आउने कर्मचारीहरू काठमाडौँ महानगरवासीलाई पनि विशेष प्रायोरिटी बेसमा राखेर हामीले लिनु पाइयो भने भोलि कामको स्पिड पनि राम्रो हुन्छन् र भाषाको समस्या पनि यहाँ हुने छैनन् र धेरै काठमाडौँ महानगरवासीले रोजगारी व्यवस्था पनि राम्रो पाउँछ भन्ने हिसाबले यो हामीले राखेका भयौँ। त्यस्तै 6 नम्बरमा, विश्व सम्पदा क्षेत्रभित्र पर्ने घरधनीहरूको लागि विशेष राहत प्याकेज ल्याउनुको लागि चाहिँ म प्रस्ताव गर्न चाहन्छु। कारण के हो भने विश्व सम्पदा सूचीमा सूचीकृत भएका ठाउँका घरधनीले आफ्नो घर बनाउँदाखेरि जुन चाहिँ पुरातात्विक मापदण्डभित्र बसेर उसले बनाउनु पर्ने हुन्छ, जसले गर्दा आफ्नो व्यक्तिगत सम्पत्तिलाई राज्यको कानुनले जसरी बन्देज लगाएको छ त्यो राज्यले उसलाई अन्याय गरेको जस्तो भइरहेको अवस्था भएकोले उसको उसले
राज्यबाट पाउनु पर्ने कुनै पनि सुविधाहरु पाएको छैन तर राज्यको नियममा उ बस्न बाध्य भइराको भएकोले त्यस्ताहरुलाई हामी स्थानीय सरकारले कानून बनाई या कुनै नीति नियम बनाई चाहिँ उलाई विशेष चाहिँ राहत प्याकेज ल्याउनु पर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु त्यस्तै 7 नम्बरमा मानवका सम्पत्ति कर र बहाल कर लिने करदाताहरुको सुरक्षाका लागि रु 10 लाख बराबरको घरको बीमा गर्ने व्यवस्था मिलाइने छ मिलाउनु आवश्यक छ भन्ने प्रस्ताव गर्न चाहन्छु यो कारण चाहिँ के हो भने यहाँले नि हाम्रो डाटा अनुसार काठमाडौँ महानगरपालिकामा 2 लाख 50 हजार घर छ भन्ने चाहिँ हाम्रो डाटा छन् त्यसमा न्यूनतम हामीले 10 लाख सम्मको बीमा गर्ने अवस्था भयो भने प्रिमियम हामीले वार्षिक चाहिँ 500 रुपैयाँको दरले तिर्नुपर्ने हुन्छ र त्यसले गर्दाखेरि 14-15 करोडको हारारीमा हामीले बजेट व्यवस्था गर्न सक्यो भने हामी काठमाडौँ महानगरपालिकाभित्र भएका सम्पूर्ण घरको हामी चाहिँ कमसेकम न्यूनतम 10 लाख रुपैयाँको बिमा गर्न सक्ने हुन्छ जल्दी गर्दाखेरि यहाँले थाहा छ 72 सालको भूकम्प जानखेरि नेपाल सरकारले जम्मा 3 लाख रुपैयाँ राहत स्वरूप व्यवस्था गर्दाखेरि त्यसले धेरै जनताले चाहिँ कस्तो भने राहत महसुस गरेको थियो त्यसैले अब काठमाडौँ महानगरपालिकाले कर मात्र लिने होइन जनतालाई जनताको सुरक्षाको लागि पनि केही सर्भिस हामी चाहिँ दिनुपर्छ भन्ने हिसाबले चाहिँ यो म प्रस्ताव गर्न चाहन्छु त्यस्तै 8 नम्बरमा बसन्तपुर स्थित नेपाल संस्कृत विश्वविद्यालयको जीर्ण भवन सम्बन्धित निकायसँग समन्वय गरी पुनर्निर्माण गर्ने र सो भवनमा पर्यटन प्रवर्धनका लागि नेवा म्युजियम जीवित देवी गणेश र भैरवको वासस्थानको व्यवस्था र वरकारले समेतको लागि आवश्यक व्यवस्थाको लागि पहल गर्न चाहिँ म अनुरोध गर्दछु यहाँले देख्नुभएको होला बसन्तपुरको नेपाल संस्कृत विश्वविद्यालय 72 सालले पूर्ण रूपमा क्षति भएको छन् र त्यहाँका अहिले स्थानीयलाई धेरै त्यसले धेरै मर्काहरू दिइरहेको छ टेका राखिरहेको छ कुनै पनि समयमा कहिले चाहिँ पूर्वपट्टिको एउटा पार चाहिँ भड्केर गइरहेको अवस्था देखिन्छ कहिले पश्चिमपट्टिको चाहिँ झ्याल चाहिँ खस्न लागेको जस्तो अवस्था देखिरहेको छ तर सम्बन्धित निकाय नेपाल संस्कृत विश्वविद्यालयले त्यसमा कुनै पनि किसिमको चासो दिइरहेको अवस्था देखेको छैन त्यसैले त्यहाँको स्थानीय हामी 23 वटावासीको चाहिँ जीव ज्यानको चाहिँ सुरक्षा भइरहेको अवस्था देखेको छैन त्यसैले मेयर साहब विशेष अनुरोध गर्छु यहाँले विशेष पहल गरेर त्यस भवनलाई हामी काठमाडौँ महानगरपालिका अन्तर्गत स्वामित्वमा ल्याएर हामी आफै त्यो भवनलाई निर्माण गरेर यो प्रयोजनको लागि चाहिँ हामीले गर्न सक्यो भने हाम्रो इतिहासले पनि भन्छ कुमारी जीवित देवी कुमारी गणेश र भैरव को पहिला हाम्रो इतिहासले तिनैजनाको चाहिँ वासस्थान त्यही लोकल एरियामा त्यही थियो त्यही क्षेत्रमै थियो तर जुन कालखण्डमा कुन बेला के घटना भयो र गणेश र भैरवको चाहिँ वासस्थानको चाहिँ अवस्थालाई हटाएर अहिले स्कुल र संस्कृत विश्वविद्यालयले कभर गरेर अहिले लिइरहेको छन् त्यसलाई अब रिभाइभ गरिदिउँ मेयर साहब तपाईँ अब युवा हुनुहुन्छ संस्कृति प्रेमी हुनुहुन्छ यहाँले चाहिँ गर्नु यदि इच्छा गर्नुभयो भने यो हामी पनि तपाईँको साथमा छौँ यो गर्न हामीले सकिन्छ भन्ने मलाई लाग्छ नौ नम्बरमा पूर्वाधार विकास सम्बन्धमा एकवटा यस विकास क्षेत्र एक विकास विशेष क्षेत्र घोषणा गरी पूर्वाधार विकास गर्न सक्ने अवस्था भयो भने अब विभिन्न वडा अन्य वडाको हकमा कुनै क्षेत्रलाई हामी एउटा विशेष कार्यक्रम बनाएर जाउँ भन्ने जसले गर्दाखेरि विकासको मोडेल कमसेकम वडाले आफ्नो हिसाबले चाहिँ बनाउन सकिन्छ भन्ने मलाई लाग्छन् त्यसैले 10 नम्बर हरेक सांस्कृतिक विद्या सामुदायिक विद्यालयमा सेनेटरी प्याड वितरणको साथसाथै सेनेटरी प्याड भेन्डर्स मेसिन र डिस्पोजेबल मेसिन राख्ने व्यवस्था हुनुपर्छ मैले अस्ति पनि कार्यपालिका बैठकमा भनेको थिएँ यो सेनेटरी प्याड चाहिँ हामी दिने चाहिँ भयो तर समस्या कहाँ आयो भने ती सेनेटरी प्याड चाहिँ टोयलेटमा चाहिँ जसरी चाहिँ डिस्पोज गर्दाखेरि त्यसले चाहिँ हाम्रो ढल निकास जाम हुने चाहिँ धेरै समस्याहरू आइरहेको छन् त्यसैले स्कुलमा कमसेकम त्यो मिसिन र डिस्पोज त्यो सेनिटरी प्याड चाहिँ त्यो मिसिनहरू हामीले राख्नु अवस्था भयो भने हाम्रो ढल जामको समस्या पनि धेरै समाधान हुन्छ भन्ने हिसाबले हामीले राखेको हो त्यस 4 नम्बरमा सामुदायिक विद्यालयको निरीक्षण गरी विद्यालयको विद्यार्थीको अवस्था हेरी आवश्यक भए मज गर्ने नीति चाहिँ लिनुपर्नेछन् किनभने धेरै सामुदायिक विद्यालयहरूमा हामीले शिक्षा ऐनमा व्यवस्था गरे अनुसार टिचरको दरबन्दी त्यहाँ पर्याप्त हुने तर पढ्ने विद्यार्थीहरूको दरबन्दी चाहिँ कम हुने अवस्था भइरहेकोले ती विद्यार्थी स्कुललाई हामीले चाहिँ विशेष निरीक्षण गरेर या वडाबाट त्यो रिपोर्ट लिएर चाहिँ विद्यार्थीको सङ्ख्या बमोजिम एउटा स्कुलमा एउटा वडामा कतिवटा सामुदायिक विद्यार्थीहरू छन् त्यसमा समायोजन गर्दै नपुग्ने विद्यार्थीहरू ठाउँमा स्कुलमा हामी त्यसलाई चाहिँ मर्ज गर्दै धमाधम चाहिँ कस्तो स्कुललाई चाहिँ हामीले मर्ज गर्दै गयो भने हाम्रो व्यवस्थापनलाई पनि सजिलो हुन्छ भन्ने म यो प्रस्ताव गर्न चाहन्छु त्यस्तै
12 नम्बरमा सामुदायिक स्कुलको स्तर वृद्धि गर्न क्षमतावान शिक्षक आवश्यक हुने भएकोले सोलाई पूर्ति गर्न प्रशिक्षकको रूपमा स्वयंसेवक शिक्षकबाट पठनपाठन गर्ने व्यवस्था मिलाउनु पनि यो आवश्यक देखिएको छ किनभने अहिले हामी धमाधम स्कुल चाहिँ अब एक किसिमले बन्ने विभागले के गर्ने हो वडा कार्यालयले के गर्ने हो हुन त वडा कार्यालयले स्वीकृति दिइसकेपछि मात्र स्कुलको स्तर क्लास थप्ने आधारभूतबाट चाहिँ माध्यमिक जाने माध्यमिकबाट चाहिँ उच्च माध्यमिक जाने भनेर आइरहेको अवस्था हामी देखिछौँ तर त्यहाँको विद्यार्थीको असङ्ख्या र त्यहाँको पूर्वाधारको स्थिति पनि नहेरिकन हामीले सिफारिस गरिरहेको पनि हामीले चाहिँ हामीले नै छौँ त्यसै भएको जसले गर्दाखेरि त्यो स्कुलमा क्लास चाहिँ थप्यो तर शिक्षकको व्यवस्था क्षमतावान शिक्षकको व्यवस्था चाहिँ हामीले गर्न सकिरहेको अवस्था छैन त्यसैले त्यस्तो अब भइसकेको चिजलाई विद्यार्थीहरूलाई के व्यवस्थापन र विषयगत शिक्षक त आवश्यकता हुन्छ त्यो अनुसारले व्यवस्थापन गर्नलाई कमसेकम त्यही वडामा हामीले स्वयंसेवक रूपमा हामीले शिक्षकहरूलाई प्राय उनीहरूलाई ट्रेनिङ दिएर चाहिँ हामीले चाहिँ खटाउन सक्यो भने त्यसले पनि केही चाहिँ शिक्षामा चाहिँ विद्यार्थीहरूलाई चाहिँ राम्रो शिक्षा दिन सकिन्छ भन्ने लाग्छ त्यसैले 12 नम्बर 11 नम्बर 13 नम्बरमा हाल नेपाल सरकारबाट प्राप्त भएका निशुल्क औषधिमा महानगरबाट थप सुगर र प्रेसरको औषधि पनि निशुल्क वितरण गर्ने व्यवस्था मिलाउनलाई चाहिँ म प्रस्ताव गर्न चाहन्छु त्यस्तै 14 नम्बर अघि भर्खर एकजना साथीले भन्नुभएको थियो 5 नगर प्रहरी भन्नुभएको थियो तर यो 5 होइन हामीले 5 गराउँदाखेरि 1 पनि पाइएका छैनौँ नगर प्रहरी वडामा हिजो 74 पनि वडा रक्षी निर्वाचित भएँ करोना वडा यो कमसेकम वडामा 1 नगर प्रहरी चाहियो भनेर हामी सबै करोना पनि हामीले पाइरहेको छैन तर यसपालि चाहिँ नीति कार्यक्रममै नि सम्बोधन गर्ने अवस्था भयो भने बाटी फेर चाहिँ सम्बन्धित विभागले चाहिँ हामीलाई चाहिँ नगर प्रहरी चाहिँ उपलब्ध गराउन भन्ने हिसाबले चाहिँ कमसेकम अहिले वडाको भूगोल हेरी म चाहिँ यो संशोधन गर्न चाहन्छु हरेक वडामा न्यूनतम मैले त 1 मात्र भनेको थिएँ किनभने हिजो 1 त पाएको थिएन अहिले त पाउला भन्ने आशाले तर यो भूगोल हेरी चाहिँ अब मेरो हिसाबले चाहिँ यसलाई चाहिँ स्थापन गर्न सकिन्छ कमसेकम 1 प्रहरी वडामा चाहिँ नगर प्रहरी हामीलाई अत्यन्त आवश्यक छ यो व्यवस्था गर्नलाई चाहिँ म प्रस्ताव गर्न चाहन्छु 15 नम्बरमा वार्षिक रूपमा काठमाडौँ महानगरपालिकाबाट ज्येष्ठ नागरिक सम्मान अभियन्ताहरू मनमोहन अधिकारी ज्येष्ठ नागरिक सम्मान कार्यक्रमलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु किनभने योभन्दा अगाडि अघिल्लो 4-5 कार्यकालमा हामीले निरन्तरता दिइरहेको अब भोलि पनि यसलाई चाहिँ हामीले निरन्तरता नै दिनुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु त्यस्तै 16 नम्बरमा प्रजातन्त्र प्राप्तिको आन्दोलनमा समर्पित व्यक्तिहरूलाई गणेशमान सिंह प्रजातन्त्र सेनानी सम्मानबाट विभूषित गर्ने क्रमलाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु 17 नम्बरमा काठमाडौँ महानगरभित्र सवारी चापलाई ध्यान दिई व्यवस्थित पार्किङ गर्ने व्यवस्था मिलाउने छ भन्ने चाहिँ हामीले अहिले मेयर साहबको नीति कार्यक्रममा भएकै भयो त्यो पार्किङलाई अब सशुल्क होइन निशुल्क नै गर्नुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु 18 नम्बरमा राजस्व सङ्कलन गर्ने सम्बन्धमा स्थानीय करदाताहरूलाई अग्रिम कर बुझाउने व्यवस्था मिलाउनुको लागि चाहिँ म प्रस्ताव गर्न चाहन्छु कारण चाहिँ के हो भने यो भ्याट र अन्य कर तिर्दाखेरि नेपाल सरकारको कर तिर्दाखेरि हामी अग्रिम कर तिर्न सक्छौँ अहिले हाम्रो काठमाडौँ महानगरपालिकाको कर तिर्न जानुपर्ने भयो भने अघि साथीहरूले भन्नुभयो जस्तै 16 एउटा कर तिर्न जाँदाखेरि म आफै पनि 7 कुर्नु पऱ्यो एउटा फाइल दिएँ 7 मलाई चाहिँ त्यो रसिद काटेर दिनुपर्ने भयो कारण चाहिँ सोद्धाखेरि कर्मचारीको अभाव कर तिर्नेहरू अहिले हामी आश्विन मसान्तसम्म कर नीतिमा छ आश्विन मसान्तसम्ममा तिर्ने अवस्था भयो भने 10% छुट भनेर हामीले व्यवस्था गरेका छौँ त्यो 10% छुट लिनको लागि ठुला ठुला करदाताहरू अब समयमा कर तिर्न चाहन्छ उनीहरू तर समयमा कर तिर्न जाँदाखेरि ठुलो ठुलो वडामा कर तिर्न सक्ने अवस्था उहाँले चाहिँ पाइरहेको छैन त्यसैले त्यसलाई चाहिँ अब व्यवस्थित गर्नुको लागि एउटै मात्र उपाय भनेको जसले नेपाल सरकारले चाहिँ व्यवस्था गरेको छ त्यसैले हामी स्थानीय सरकारले गर्न नसक्नुको कारण के हो मैले बुझ्नु सकेको छैन यो प्रस्ताव पनि मैले 2 अगाडिदेखि राखिरहेको हो कमसेकम करदातामा मैत्री हुनु पऱ्यो कर तिर्नेहरूलाई चाहिँ सहज हुनु पऱ्यो अग्रिम कर तिरेर के फरक पर्छ र भोलि चाहिँ क्यालकुलेसन गर्दै जाँदाखेरि अग्रिम कर हामी कसरी लिने भन्ने सवालमा यो अघिल्लो आर्थिक वर्षमा जति उसले तिरेको हो त्योभन्दा बढी पनि हुन सकिन्छ होला या त्योभन्दा खटी पनि हुन सकिन्छ होला बढी भएको हकमा पछि समायोजन गरेर हामी करको चाहिँ उसको कर क्लियरेन्स गर्दाखेरि नपुग चाहिँ उसले कर भराउन सकिहाल्छ बढी भएको हकमा चाहिँ कस्तो भने अर्को वर्ष समायोजन गर्ने गरी हामीले मिलाउन सकिहाल्छ र यस यदि यो अग्रिम कर बुझाउने व्यवस्था हामीले गर्न सक्ने अवस्था भयो भने जहाँसम्म लाग्छ आश्विन मसान्तभित्र हामीले टार्गेट गरेका काठमाडौँ महानगरपालिकाबाट स्थानीय
कर चाहिँ जति उठ्नु पर्ने हो जहाँ सम्म लाग्छ 60-70% भन्दा बढी पहिला अग्रिम कर नै हामीले उठाउन सक्ने व्यवस्था हुन्छन् जसले गर्दाखेरि हाम्रो अन्य धेरै पूर्वाधारका देखि लिएर सम्पूर्ण काम गर्नलाई चाहिँ यसले टेवा पुग्छ जस्तो लाग्छ मेयर साहब त्यसले यसमा यहाँले चाहिँ विशेष ध्यान दिनुहुन्छ भने मैले आशा लिएका छु 19 नम्बरमा काठमाडौँ महानगरपालिकाका वरिष्ठ ज्येष्ठ नागरिकहरूलाई वार्षिक रूपमा 12,000 उपलब्ध गराउँदै आइरहेकोमा 16 बढाई वार्षिक 18,000 रुपियाँ गर्नु हुन चाहिँ म प्रस्ताव गर्न चाहन्छु 20 नम्बरमा प्रस्तावित नीति तथा कार्यक्रममा रहेको सी नम्बर 90 को खुल्ला मनसँगै रहेको जग्गामा रिजर्भ बोर्डिङ साइटको भूमिगत पार्किङबारे उल्लेख गरेको यो बुढा पूर्ण रूपमा हटाउनलाई म प्रस्ताव गर्न चाहन्छु किनभने यी क्षेत्र काठमाडौँको नेचुरल पानीको भण्डारण क्षेत्र पनि हाम्रा बाजे बराजुले भन्दै आएको थियो काठमाडौँमा यदि टुँडिखेल नभएको भए नेचुरल स्रोत भनेको इनार भयो ढुङ्गे धारादेखि अन्य धेरै कुवाहरू छन् त्यो कुराको स्रोत चाहिँ कस्तो भने त्यही टुँडिखेलबाट आइरहेको भन्ने हामीले सुन्नमा आएको छ त्यसले आएको स्रो क्षेत्रलाई रिजर्भ बोरिङ गरी भूमिगत पानी पार्किङ तथा गर्दा रिजर्भ बोरिङ गरी भूमिगत पार्किङ यदि त्यहाँ हामीले निर्माण गर्ने अवस्था भयो भने त्यसले चाहिँ के गर्छन् भन्दाखेरि नेचुरल स्रोत चाहिँ घटाउने सम्भावना धेरै हुन्छ त्यसले चाहिँ यो बुढा नै म हटाउनलाई चाहिँ बेजोडदार रूपमा माग गर्दछु 21 नम्बर नीति र कार्यक्रमको प्रस्ताव नम्बर 76 पूर्ण रूपमा हटाउन प्रस्ताव गर्दछु जुन चाहिँ हामीले घरबाल उठाउँदाखेरि कम्पनी मार्फत उठाउने भन्ने प्रस्ताव चाहिँ अहिले गरिरहेको छ त्यो पूर्ण रूपमा हटाउनलाई म प्रस्ताव गर्न चाहन्छु यदि त्यो आवश्यकता छ भए कम्पनी मार्फत गर्नुपर्ने भए कर्पोरेट घरहरूलाई जो व्यावसायिक रूपमा सिभिल मल सिटिसी मलदेखि अन्य कर्पोरेट घरहरू छन् उनीहरूलाई यो कम्पनी मार्फत गर्नलाई कुनै समस्या देखिएको छैन तर व्यक्तिगत सम्पत्तिमा लगाउने घरबहाललाई चाहिँ हामीले चाहिँ पूर्ण रूपमा यो कम्पनी मार्फत जानुपर्ने व्यवस्था पूर्ण रूपमा हटाउन चाहिँ म प्रस्ताव गर्न चाहन्छु 22 नम्बरमा प्रस्तावित नीति र कार्यक्रममा रहेको सी नम्बर 17 को स्वास्थ्य बिमाबारे 50% अनुदान उपलब्ध गर्ने उल्लेख भएकोमा सो अनुदान 100% नै गर्नुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु किनभने मैले पनि यो मेयर साहबको 28 मुडे मेनिफेस्टो घोषणा पनि पढेको थिएँ त्यसमा मेयर साहबले कमिटमेन्ट गर्नुभएको छ स्वास्थ्य बिमाको हुन्छ सम्पूर्ण नगरवासीको स्वास्थ्य बिमा हुन्छ जहिले तपाईँले कर तिर्दा हुन्छ तपाईँले कर तिर्नु स्वास्थ्य बिमाको लागि नै टाइममा चाहिँ कर तिर्न आउँछ तपाईँहरूले त्यसैले हामी स्वास्थ्य बिमा गरिदिन्छौँ भनेर तपाईँले पनि भन्नुभएको छ हामीले पनि तपाईँको मेनिफेस्टोलाई चाहिँ फलो गरेर हामीले पनि आफ्नो वडामा निर्वाचनमा जाँदाखेरि यी विषयलाई चाहिँ हामीले बढी फोकस गरेको छौँ त्यसैले जनतालाई दिने हो उसले उसबाट उठाएको करको पैसा उनीहरूलाई नै हामीले चाहिँ रिटर्न गर्ने हो त्यो हाम्रो सेवा होइन हाम्रो धर्म पनि हो हाम्रो जिम्मेवारी पनि हो उहाँले नै भोट दिएर हामी अहिले काठमाडौँ महानगरपालिकाका मेयर वडा अध्यक्ष उपमेयर हामी सदस्य भएर यहाँ आउँदैछौँ हामी यसरी कराउनु बस्न पाइरहेका छौँ तर हामीले उनीहरूलाई के दियो त यो यसपालिको नीति कार्यक्रमले भन्दाखेरि दिएको केही पनि देखेको अवस्था देखेको छैन त्यसैले सकेसम्म हामीले उनीहरूलाई दिने हो हामीलाई व्यवस्थापनको लागि बजेट कसरी व्यवस्थापन गर्ने भोलिको कुरा हो नीति निर्माणमा सम्बन्धमा यदि तपाईँलाई यो केन्द्रीय कार्यक्रमलाई यसबाट यो 100% स्वास्थ्य बिमाको लागि र अन्य यो जुन चाहिँ घरको बिमाको लागि आर्थिक रूपमा केही समस्या हुने भए म 23 वडाको अध्यक्ष भएको नाताले मेरो वडामा आउने बजेटमा तपाईँले कमसेकम 50 लाखदेखि 1 करोडसम्म बजेट काटेमा म चाहिँ स्वीकार गर्न चाहन्छु स्वीकार गर्नेछु होइन भए तपाईँले मेरो वडामा आउने बजेट पूर्वाधारमा बाटो होस् या अन्य बाटो होस् जनसेवाको लागि या जनतालाई दिने सेवाको लागि वा जनताको सुरक्षाको लागि योजनाको लागि चाहिने बजेट तपाईँले तपाईँका वडामा आउने बजेटबाट 70% गर्न सकिन्छ भन्ने हाम्रै नीति नियम बनाएर दिनुहोस् हामी आफ्नो वडावासीलाई त्यही अनुसारले हामी सर्भिस दिन पनि म यहाँलाई चाहिँ अनुरोध गर्दछु 23 नम्बर अन्तिम यो पर्यटन क्षेत्र र सम्पदा क्षेत्रको लागि विशेष निगरानी र अनुगमन गर्न सम्पदा प्रहरीको अवधारणालाई ल्याइ कार्यान्वयन गर्नको चाहिँ म अनुरोध गर्दछु यो किन चाहिएको छ भने अहिले हामीले देखिरहेका छौँ काठमाडौँ महानगरको सम्पूर्ण सार्वजनिक रूपमा रहेका सम्पदा क्षेत्रमा हामीले
कुनै सम्पदा क्षेत्रमा मान्छेले घर बनाएर सुतिरहेको अवस्था देखेको छ, कुनै सम्पदामा सम्पूर्ण पसल राखेर पसलले घेरेर बसिरहेको अवस्था पनि हामीले देखेका छौँ, र धेरै सम्पदा क्षेत्र अस्त व्यस्त रूपमा रहेको छ र त्यसले कसले हेर्ने भनेर भन्दाखेरि हाम्रो नगर प्रहरीको जिम्मा नेपाल प्रहरीले भन्छ, हामी भन्छौँ नगर प्रहरीको जिम्मेवारीको हिसाबले उसलाई हटाउनु मात्रै जिम्मेवारी छ, थुन्न उसको चाहिँ अधिकार छैन या उसलाई ठाउँमा व्यवस्थापन गर्न उसको अधिकार नभएकोले यो नेपाल सरकारले को नेपाल प्रहरीले गर्नुपर्ने भन्ने हामी हेरिरहेका छौँ, तर त्यस्तो होइन। अब यो विवाद धेरै भइसकेको छ, यसलाई हामीले समाधान गर्नु पनि छ हामीलाई। त्यसैले यसपालिको नीति र कार्यक्रममा यो सम्पदा प्रहरीको अवधानलाई पनि यस नीति कार्यक्रममा राख्नुहुन्छ भन्ने मैले आशा लिएका छौँ। यति भन्दै मेरो आफ्नो भनाइ टुङ्गा छु, धन्यवाद। आदरणीय नगरसभा सदस्यज्यूहरू, निकै राम्रा सल्लाह सुझाव र केही जिज्ञासाका लागि धेरै धेरै धन्यवाद। यसमध्ये आएका प्रायः जसो सल्लाह सुझावहरू मेरो विचारमा सर्वसम्मत नै हुने खालका रहेका छन् र केही जिज्ञासामा चाहिँ बुझाइ फरक र केही विश्लेषण फरक पनि भएको हुनाले त्यसलाई प्रष्ट पारिदिनुपर्छ जस्तो लाग्छ मलाई पनि। जस्तै सल्लाह सुझावमा त धेरै राम्रा नै आएका छन्, हामीले सामाजिक सञ्जालमा राख्दाखेरि ऐनसम्मत हुनुपर्ने कुराहरू र अस्तिको मिटिङ सडक विभाग, खानेपानी, विद्युत तथा बागमती सभ्यता लगायत ट्राफिक व्यवस्थापन सबैसँग भएको मिटिङको डिटेल भन्नुभएको कुरामा चाहिँ त्यो मिटिङ पनि प्रत्यक्ष प्रसारण नै थियो। त्यो मिटिङको उद्देश्य भनेको के थियो भन्दाखेरि हरेक महिनाको पहिलो सोमबार हामी त्यस्तो मिटिङ बस्छौँ र सबै निकायहरू, सबै कार्यालयहरू, सबै विभागहरू चाहिँ समन्वय गरेर जानुपर्छ। कुनै पनि कर्मचारी, ठेकेदार अथवा त्यो सम्बन्धी काम गर्ने जनसमुदायसँग भेट गर्दाखेरि, भेटिँदाखेरि चाहिँ यो काम मेरो होइन, यो काम अरू कुनै कार्यालयको हो, अरू कुनै विभागको हो भनेर नभनियोस् र सबैजनालाई सहकार्य गरेर हाम्रो पूर्वाधार तथा ओभरअल सम्पूर्ण विकासको कामहरू चाहिँ सहज होस् भन्ने उद्देश्यले गरिएको मिटिङ हो। र यसमध्ये आएका धेरै जसो सल्लाहहरू, जस्तै कानुनी परामर्शका लागि न्यायपालिकामा जानु अगावै वार्डमा हुनुपर्ने कुराहरू हाम्रो नीतिमा पनि रहेको छ। कानुनी सल्लाहका लागि हामीले त्यो परामर्श खरिद गर्ने भन्ने हाम्रो नीतिमा पनि छ र पूर्ण अशक्तलाई 12,000 भन्ने कुरा आएको छ, यो एकदमै राम्रो कुराहरू आएको छ। नक्सा पास नहुँदाखेरि के गर्न सकिन्छ, त्यसलाई अभिलेखीकरण गर्न सकिन्छ कि पूर्ण रूपमा गैर कानुनी हुँदाखेरि त्यसमा केही कारवाही गर्न सकिन्छ भन्ने कुराहरू पनि विगत इतिहास हेर्दाखेरि विगतका दिनहरूमा भएका कुराहरू पनि हुन् र त्यसलाई चाहिँ नियमन गर्नुपर्छ भन्ने हाम्रो पनि बुझाइ हो। र हाम्रो नीति तथा कार्यक्रम राम्रो हुँदाहुँदै पनि यसको कार्यान्वयन हुनसक्छ कि सक्दैन, यसको इम्प्लिमेन्टेसन हुनसक्छ कि सक्दैन भन्ने पक्षमा पक्कै पनि यसको इम्प्लिमेन्टेसन गर्नलाई जनशक्तिको अभाव हुँदा जनशक्ति बढाउनुपर्छ, हाम्रो एचआर ह्युमन रिसोर्स मेन्टेन गरिनुपर्छ र यहाँ सल्लाह सुझाव आए बमोजिम नै यसको लागि द्रुत तरिकाले यो अगाडि बढाउनलाई प्रदेश सरकार, केन्द्र सरकार र दुवै पक्षमा ढिलो हुँदाखेरि करार सेवामा ल्याउनलाई पहल गरिनेछ र यो हाम्रो योजना नै रहेको, हाम्रो नीतिमा पनि भन्दा पनि यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनु पर्ने कुरा मानेको छु। र तारका विषयमा अन्डरग्राउन्ड गर्नलाई समय लाग्ने खण्डमा त्यसलाई कभर गर्ने कुराहरू पनि एकदमै राम्रो कुरा हो, त्यो गर्न सकिने कुराहरू छन्। यसमा प्रायः सबै कुराहरू एकदमै राम्रै आएका छन्। सोलर बत्तीका कुरा हो जसलाई चाहिँ रिपेयर गर्न सकिन्छ, जसमाथि जमेको धुलोलाई सफाइ गरियो भने फेरि त्यसलाई त्यो बत्ती उज्यालो पार्न सकिने कुराहरू छन्। हेरिटेज वकका कुराहरू, त्यहाँनिर 320 रोपनी भएका कुराहरू, सबै प्रायः जस्ता कुराहरू, कतिपय कुराहरू नीतिमै समावेश गर्न सकिने र कतिपय कुराहरू कार्यक्रममा ल्याउन सकिने, जस्तै आइटी अफिसर, आइटी सम्बन्धी नजान्ने व्यक्तिहरूको लागि सहायताका लागि अफिसरहरू राख्न सकिने कुराहरू र सार्वजनिक शौचालय, हामीले प्राइभेट रेस्टुरेन्टहरूसँग सहकार्य गर्नुको अर्थ हामीले चाहिँ अब स्मार्ट टोयलेट बनाउँदैनौँ भन्न खोजेको चाहिँ होइन, हाम्रो नीतिमा पनि रहेको छ अल जेन्डर, सम्पूर्ण लिङ्ग मैत्री तथा भनौँ न डिफ्रेन्टली एबल फ्रेन्डली सबै किसिमका जुन स्मार्ट शौचालयहरू हुन्छन् तीहरू पनि बन्नेछन्। यी अहिले रेस्टुरेन्टहरूसँग विभिन्न कार्यालयहरूसँग गरिएको सहकार्य भनेको एक हिसाबले टेम्पोरेरी पनि हो, प्लस उहाँहरूको चाहिँ सिएसआर कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको रूपमा पनि गर्न खोजिएको। यसमा केही जिज्ञासाहरूमा चाहिँ टेक्निकल कुरामा जिज्ञासा आएको, जस्तै
रिवर्स बोरिङ हो त्यो रिजर्भ बोरिङ हैन रिवर्स बोरिङ भनेको पानी झिक्ने हो रिवर्स बोरिङ भनेको पानी भर्ने हो भन्नुको अर्थ खुला मञ्चले अहिले प्राकृतिक रूपमा नेचुरल रूपमा जति पानी सोसिरहेको छ त्यो भन्दा 3 गुणा 4 गुणा बढी सोस्न योग्य बनाउने त्यसलाई चाहिँ रिवर्स बोरिङ भनिन्छ यो टेक्निकल कुराहरुमा चाहिँ हामी सरसल्लाह पनि गर्न सक्छौ र पार्किङ भनेको त्यसको मुनि राख्ने भन्ने कुरा हो अहिले माथि जुन ग्राउन्ड लेभल छ जुन सतह छ त्यो सतहलाई चाहिँ हाम्रो पौराणिक शैलीमा इँटाको डबली बनाउन सकिन्छ कि त्यसलाई सुन्दर बनाउन सकिन्छ कि र सँगसँगै पानी सोस्ने क्षमता झन् 2 गुणा 3 गुणा बढाउनलाई चाहिँ रिवर्स बोरिङ अथवा क्याचमेन्ट अथवा वेटल्यान्ड को जुन चाहिँ हामी रेन वाटर हार्वेस्टमा सामान्य तरिकाले गर्छौं त्यसलाई चाहिँ अझै हाई टेक्नोलोजी युज गरेर पुनर्भरण गर्ने कुरा हो जुन कुरा चाहिँ अघिको जिज्ञासामा तीन कुनेमा पनि त्यही गर्न खोजिएको तीन कुनेमा पनि रिवर्स बोरिङ होस् पानी सोस्ने क्षमता चाहिँ झन् बढोस् त्यो जमिनको भन्ने कुरा हो जुन माथि चाहिँ संरचना बन्ने छैन तीन कुनेमा पनि माथि संरचना बन्ने छैन खुला मञ्चमा पनि बन्ने छैन त्यो बनाइनु पनि हुँदैन तीन कुने पार्क भनेको पार्कमै रहनु पर्छ र अन्डरग्राउन्डको रूपमा हामीले त्यसमा बेसमेन्ट बनाउन सक्छौँ कि बस पार्क बनाउन सक्छौँ कि चार्जिङ सेन्टरहरू बनाउन सक्छौँ कि त्यो भनेको पछि बजेटमा छलफल गरिने कुरा पनि हुनसक्छ यसको अहिले हामीले अध्ययन गर्ने भनेका छौँ यसमा यसको प्रोजेक्ट रिपोर्ट बनाउन सकिन्छ यसलाई कन्स्ट्रक्सनमा तुरुन्तै यही आर्थिक वर्षमा जान सकिने कुराहरू छैनन् त्यसमा र घरबाल करमा चाहिँ विभिन्न सामाजिक सञ्जालमा पनि यो कुरा आएको थियो कम्पनी मार्फत भनेको प्राइभेट कम्पनी मार्फत भनिएको होइन त्यो कम्पनी भनिएको त्यो कम्पनी महानगरपालिकाकै हुनेछ एउटा विभाग एउटा डिपार्टमेन्टको रूपमा जसले चाहिँ अध्ययन गरेर साइन्टिफिक रूपमा वैज्ञानिक रूपमा कोही मर्कामा पनि नपरोस् र कोही करभन्दा भागेर पनि नजाओस् भनेर त्यसलाई चाहिँ वैज्ञानिक रूपमा घर बाल कर उठाइनुपर्छ र त्यो व्यवस्थित हुनुपर्छ भन्न खोजिएको हो त्यो कुनै प्राइभेट कम्पनीलाई दिइन्छ भन्न खोजिएको छैन र लगायत यी सबै जुन संशोधन गरिनुपर्ने थपिनुपर्ने र थोरै फेरबदल गरिनुपर्ने लगभग सबै कुराहरू चाहिँ सबैलाई मान्य हुने कुरा म आफूलाई व्यक्तिगत पनि सोध्नुहुन्छ भने मलाई पनि मान्य हुने खालकै कुरा आएका छन् यी सबै संशोधन गर्न सकिने खालका कुराहरू छन् र यस सम्बन्धमा अरू जिज्ञासाहरू प्राय चाहिँ यसमा जुन उमेर हद 70 वर्षलाई 68 वर्ष 68 वर्ष कुराहरू लगायत सबै कुराहरू यसमा सम्पदा प्रहरीका कुराहरू निकै राम्रा कुराहरू जति पनि सरसल्लाह सुझावहरू आएका छन् सबै राम्रा नै छन् जस्तो लाग्छ कुनै पनि हामीले मान्न नसकिने अथवा मान्न नहुने खालका केही पनि आएका छैनन् भन्ने बुझाइ छ र आजको कार्यसूचीको क्रममा हाम्रो एक नम्बरमा रहेको काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 लागि यस नगरसभाको बैठकमा पेश भई आज विस्तृत छलफल भएको छ नगरसभाको सदस्यज्यूहरूबाट प्राप्त भएका सुझाव सल्लाह र प्रतिक्रिया निकै प्रशंसनीय छन् नगरसभाबाट प्राप्त भएका सल्लाह सुझावलाई यथासम्भव समावेश गर्ने यथासम्भव भन्नाले नियम कानुन र हाम्रो बजेटले भ्याएसम्म सबै सल्लाह सुझाव र केही फेरबदल छन् भन्ने गरिनुपर्छ भन्ने हाम्रो बुझाइ हो उक्त प्रस्तावलाई यथासम्भव समावेश गर्ने गरी म उक्त प्रस्तावलाई संशोधनसहित पेश गर्न चाहन्छु पक्षमा संशोधनसहित नगरसभामा पेश गरिएको हाम्रो 2079-80 लागि नीति तथा कार्यक्रमलाई पक्षमा हुने सदस्यहरूले हुन्छ भनिदिनु होला विपक्षमा हुने सदस्यहरूले हुन्न भनिदिनु होला तटस्थ बस्न चाहने सदस्यहरूले मत दिन्न भनिदिनु होला र पक्षमा हुन्छ भनिदिनु हुने सदस्यहरू ध्वनिको आधारमा सङ्ख्या बढी रहनु भएको अनुमान लगाउँदै हाम्रो संशोधनसहितको नीति र कार्यक्रम पास भएको घोषणा गर्दछु
प्रस्तुत नीति तथा कार्यक्रम संशोधन सहित 2079-80 को लागि सर्वसम्मत पास भएको घोषणा गर्दछु। आदरणीय उपप्रमुख ज्यू, आज पेश नीति तथा कार्यक्रममा सरसल्लाह तथा सुझावमा केही राखिदिनु हुन अनुरोध गर्दछु। नमस्कार प्रमुख ज्यू, प्रमुख प्रशासकीय अधिकृत ज्यू, सँगसँगै नगरसभाका सम्पूर्ण सदस्य ज्यूहरू, कर्मचारी साथीहरू, मिडियाका सम्पूर्ण साथीहरू, हुन त हामी सबैजनाले सर्वसम्मत पास भनेर यहाँले आवाज दिइसक्नु भएको छ। त्यसको अर्थ सर्वसम्मत पास पनि भएको छ र त्यसमा यहाँहरूले दिनुभएको सल्लाह सुझावलाई हामीले पक्कै पनि राख्नेछौँ र संशोधन गर्नुपर्ने कुराहरू जुन कानुनले दिएको र बजेटले दिएका कुराहरू, बजेटभन्दा पनि अझ कानुनले दिएका कुराहरूलाई हामीले संशोधन गर्नेछौँ र सँगसँगै त्यस्ता नीतिहरू जुन अहिले हामीले छुट्याइरहेको तर साँच्चीकै नै काठमाडौँ महानगरवासीहरूलाई चाहिने अत्यावश्यक कुराहरू, छुट्टिएका कुराहरू पनि आएका छन्, ती कुराहरूलाई पनि समावेश पक्कै पनि गर्नेछौँ। फेरि एकपटक यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ र संशोधन सहित छिट्टै नै यहाँहरूको माझ नीति पनि हामीले राख्ने नै छौँ र अर्को बजेट कार्यक्रमको लागि पनि हामीले यही प्रोसेसबाट अगाडि बढ्नेछौँ। यसरी नै सहज ढङ्गबाट हामीले जसरी नीति कार्यक्रम बजेट बनाउने काममा सहज ढङ्गबाट अघि बढिरहेका छौँ, कार्यान्वयन पक्षमा पनि यसरी नै एकजुट भएर सहज ढङ्गबाट लाग्नेछौँ भन्ने अपेक्षा राख्दै पुनः एकपटक यहाँहरू सबैजनालाई धन्यवाद छ। धन्यवाद। आजको बैठकको लागि निर्धारित कार्यसूचीको क्रम सङ्ख्या एकमा रहेको प्रस्ताव सर्वसम्मत पारित भइसकेको र क्रम सङ्ख्या दुईमा विविध अन्तर्गत छलफल गर्ने अन्य प्रस्ताव नभएकाले नगरसभाको आगामी बैठक 2079 साल असार 10 गते दिनको 2:30 बजे बस्ने गरी आजको यो बैठक बागमती प्रदेश गाउँ नगर जिल्ला सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 6 को उपदफा 3 बमोजिम स्थगन हुन्छ। धन्यवाद। नमस्कार। जोजोलोबा।